गुड इभिनिङ। हाई विद्यार्थी, सञ्जोगजी हाई गुरु भन्दै हुनुहुन्छ। नमस्ते, नमस्कार सर भन्दै हुनुहुन्छ। सागर निरौला गुड इभिनिङ सर। शम्भुनाथ ठाकुरजी गुड इभिनिङ सर भन्नु। सबैजनालाई गुड इभिनिङ, नमस्कार। जसले भन्दै हुनुहुन्छ उहाँहरूलाई नमस्कार। ओके, एकजना साथीले राई भाषामा भन्दै हुनुहुन्थ्यो, म त वर्ड आएन, त्यही वर्ड होइन। हिजो हामी डेप्रिसिएसन गर्दै थियौँ। नमस्ते सर 03 त्यो क्रिकेट हेरे जस्तो भयो त, 3 रनमा 0 विकेट अनि सर ढिला नगरी हिजोको टपिक कन्टिन्यू गरौँ। पोखरेल पुकार। नमस्कार सर, गुड इभिनिङ सर। ल हुन्छ, सबैजनालाई गुड इभिनिङ। हिजो हामीले डेप्रिसिएसनको जुन पार्ट होइन, मेरो यो सधैँ उस्तै हुन्छ, दारी सधैँ हुन्छ, त्यही भएर मेरो लुक्स नयाँ नभएको त धेरै वर्ष भइसक्यो। सधैँ एउटै लुक हो मेरो। ठिकै छ, म आज अलि रमाइलो गर्ने मुडमा चाहिँ। ठिकै छ सर, एकजना साथीले भनिसक्नुभयो सिधै पढ्नको थालिहालौँ भनेर। गुड इभिनिङ सर, यो स्टुडियोमा किन साउन्डलेस हुन्छ अलवेज? म बिस्तारै बोलेर हो कि? गुरुजी प्रणाम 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 प्रणाम। सुस्त खड्काजी, सायद मैले तपाईँको नाम सही प्रनाउन्स गरिनँ होला। सुस्त हो या सुस्ता हो? गुड इभिनिङ भन्नुहुन्छ। गुड इभिनिङ। ल ठिकै छ, सबैजनालाई गुड इभिनिङ। अब एकछिन रमाइलो पनि भयो, अब फेरि पढाइको उसमै लागौँ। हिजो हामी डेप्रिसिएसन, जसलाई नेपालीमा रासकट्टी भनिन्छ, त्यसको क्लास लिइरहेका थियौँ। र लेट्स स्टार्ट इन स्टाइल। स्टाइल भन्नुहोस् न, के नाच्ने हो र होइन? ल ल ल, अब उ नगरौँ। नारायणजी गुड इभिनिङ। रोमा जिएमजी गुड इभिनिङ सर। तपाईँको जिएम त हामीले त्यो मेसेज गर्दाखेरि गुड मर्निङलाई लेख्ने सर्टकट रहेछ। साउन्ड अवाइ स्लो आइरहेको छ सर। अब साउन्ड स्लो कसरी आइरहेछ र? खै यहाँ त छ, माइकहरू त सबै कुरा ठिकै छ, आइरह होला। तपाईँको यसो गर्नुहोस्, तपाईँको भोल्युम सानो पार्नु भएको होला, अलिक ठुलो पार्नुहोस् त सर। ब्याङ्क क्यास बुकको, ओहो ब्याङ्क क्यास बुकको, तपाईँले नि एउटा कुरा, यो ब्याङ्क क्यास बुकको हेर्नुभयो मेथड भन्नुहुन्छ, सायद मैले यो हेर्न चाहिँ बिर्सेछु है। म अलिक अहिले एकदम बिजी चलिरहेको छु, त्यही भएर नोट्स पनि तपाईँहरूको मैले नभए क्लास लिने बित्तिकै दिइहाल्थेँ। डेप्रिसिएसनको ढिलो भयो होइन, हिजो पढाइयो, नोट अहिलेसम्म आएको छैन, भरे नभए भोलिसम्म आउँछ। ब्याङ्क क्यास बुकको मेथड भन्दा पनि प्रिपेरेसन अफ ब्याङ्क क्यास बुकको भन्न खोजे होला क्या। मेथड अफ प्रिपेयरिङ ब्याङ्क क्यास बुक त्यो हुँदाखेरि चाहिँ सिङ्गल इन्ट्री, सिङ्गल कोलम, डबल कोलम, ट्रिपल कोलम हुन्छ नि त, त्यो चाहिँ होला तपाईँको क्वेसन। तपाईँले त्यो ब्याङ्क क्यास बुकको मेथड हो या मेथड अफ प्रिपेयरिङ ब्याङ्क क्यास बुक हो, त्यो चाहिँ एकचोटि प्लिज हेरिदिनुहोस्। ल ठिकै छ, सबैजनालाई गुड मर्निङ, गुड इभिनिङ, सरी गुड इभिनिङ। अब हामी यसमा उ नगरौँ धेरै, हामी सिधै टपिकमा नै जाउँ। हिजो हामीले डेप्रिसिएसन गरिरहेको थियौँ। मलाई लागे अनुसार जो एकजना साथी हुनुहुन्छ उहाँले चाहिँ बरु कमेन्ट गर्दा भए हुन्थ्यो। उहाँले डेप्रिसिएसन मैले कहिले पनि बुझ्दिनँ भन्दै हुनुहुन्थ्यो। आई डोन्ट नो कतिको मैले बुझाउन सकेँ या बुझाउन सकिनँ। आज हामी फेरि के गर्छौँ भने डेप्रिसिएसनको हाम्रो थ्योरिटिकल पार्ट मेरो साइडबाट सकिसकेको छ। मैले एक्जाममा आएको क्वेसनहरू कस्तो आउँछ तिनीहरू पनि हेरेर त्यस पछाडि त्यो क्वेसनहरूको हिसाबमा हिजो पढाएको हो। अरू टिचरहरूले क्वेसन लेखेर पढाउनुहुन्छ, मैले क्वेसन कस्तो खालको आउँछ त्यो हिसाबमा पढाउँछु, त्यही भएर त्यसले खासै फरक नपर्ला। पहिलोपल्ट हाँसेको देख्न पाइयो, सरले रमाइलो गर्नुहुँदो रहेछ। पहिलोपल्ट हाँसेको देख्नु, म साह्रै रमाइलो मान्छे छु। ल ठिकै छ है। अब आज हामी के गरौँ भने यसबाट एउटा प्र्याक्टिकल क्वेसन पनि गरौँ। मैले एकदमै साधारण प्र्याक्टिकल क्वेसन, तर एसएलएम लिँदाखेरि झन् बढी सजिलो हुन्छ भनेर डब्लुटिबी मेथडको एउटा डेप्रिसिएसनको क्वेसन राखेको छु। आज यो पार्टलाई हामी कभर गरौँ ल, ठिक छ। आजको क्लासमा हामी के गर्छौँ भने, मैले यो कन्फ्युजन नहोस् भनेर अगाडि नै पनि भनिरहेको हुन्छु। हामी फर्स्ट अफ अल आज डेप्रिसिएसनको एउटा क्वेसन गर्छौँ र त्यस पछाडि
यो क्वेसन सकिसके पछाडि हामी इन्भेन्ट्री म्यानेजमेन्टमा जान्छौँ। मैले आफैले भनेको एउटा कुरा मैले के काट्नुपर्ने स्थिति आयो भने मैले अगाडिको टपिकहरू सकिसके पछाडि म दिनमा एउटा टपिक सक्छु भनेको थिएँ, तर मैले यो इन्भेन्ट्री म्यानेजमेन्ट हेर्दै जाँदाखेरि आई थिङ्क यसमा मैले एक दिन मात्र दिएर जस्टिस हुँदैन तपाईँहरूलाई जस्तो मलाई फिल भएको छ। किनकि यसमा धेरै कुरा छ। यो इन्भेन्ट्री म्यानेजमेन्ट सायद तपाईँहरूको टपिकमा भएको सबैभन्दा भेग मेरो लागि। मलाई के लाग्छ भने यदि फ्रेङ्कली भन्ने हो भने इन्भेन्ट्री म्यानेजमेन्ट सबैभन्दा बढी भेग होला। किन भेग छ र यसमा के कुराले हामीलाई यसमा टाइम लाग्न सक्छ त्यो कुरा यो क्वेसन सल्भ गरिसके पछाडि हामी कभर गरौँला। त्यही भएर लेट्स गो टु द क्वेसन। म क्वेसनलाई त्यहाँनिर स्क्रिनमा डिस्प्ले गरिदिन्छु तत्काललाई, तपाईँहरू त्यो क्वेसन हेर्नुहोस्। तपाईँहरूमध्ये धेरैजनालाई डेप्रिसिएसनको त्यो क्वेसन गर्नलाई अलिकति पनि समस्या हुँदैन, मलाई थाहा छ। मैले एउटा क्वेसन त्यही पनि ल्याएको छु, त्यसलाई हामी सल्भ गरौँ। कसरी डेप्रिसिएसनको लेजर बनाइन्छ त्यो हेरौँ र त्यस पछाडि हामी फेरि अर्को टपिकमा जाउँला। क्लास स्टार्ट हुन पाएको छैन, अनलाइक गर्ने को होला त? अरे ए अनलाइक भइसक्यो त्यो ठिकै छ, केही छैन, त्यो उहाँहरूको नेचर हो। उहाँहरूलाई अनलाइक गर्न दिनुहोस्। उहाँहरूको आफ्नो नेचर हुन्छ। कसैलाई लाइक मन पर्ला मैले पढाएको, कसैलाई मैले पढाएको चित्तै नबुझ्ला। म पनि त्यस्तै थिएँ पढ्दाखेरि, कुनै टिचरले पढाएको मलाई मन पर्दैन थियो, अरू साथीहरूलाई पढ्थ्यो। त्यो ह्युमन टेन्डेन्सी हो, त्यसलाई हामीले गलत वेमा इन्टरप्रेट नगरौँ। अब हामी क्वेसनमा नै जाउँ। डेप्रिसिएसनको मैले भने धेरै सजिलो क्वेसन मैले ल्याएको छु। यो क्वेसन सायद तपाईँहरूले सक्नु पनि हुन्छ गर्नलाई। जसले सक्नुहुन्छ त्यो त धेरै राम्रो भयो, जसले सक्नुहुन्न उहाँहरूको लागि यसलाई मेरो आई थिङ्क यतिको गर्दाखेरि बुझिन्छ होला है। म क्वेसनको जति पनि डिटेल्स छ त्यो डिटेल्सलाई बोर्डको यो साइडमा लेख्छु र त्यस पछाडि यो साइडमा म डेप्रिसिएसनको क्याल्कुलेसन गर्छु ताकि तपाईँहरूको यो पुरै बोर्ड देखियोस् र जुन यहाँनिर लेखेको कुरा छ त्यो हामीले टिपोट गरिसके पछाडि त्यो हटाउन सकियोस्। ओके, क्वेसनले के भन्छ भने एउटा कम्पनी छ, त्यो कम्पनीले 3 वटा कम्प्युटर किन्यो रे। के छ? एउटा कम्पनी छ, कम्पनीको नाम हाम्रो लागि मेटेरियल भएन। 3 कम्प्युटर्स उसले के गर्यो? किन्यो। कति रुपियाँमा किन्यो? 1 लाख इचमा किन्यो। कतिमा? 1 लाख पर युनिट। ठिक छ। र यो कहिले किन्यो? 1 वैशाख 2075 मा किन्यो। त्यस पछाडि क्वेसनले के भन्छ भने कम्पनीले फेरि एडिसनल कम्प्युटर पनि किन्यो रे 75,000 मा, कार्तिक 1 2075 मा। कार्तिक 1 2075 मा के गर्यो उसले? फेरि एडिसनल कम्प्युटर किन्यो। कतिमा किन्यो? 75,000। कतिवटा किन्यो? केही पनि भनेको छैन, एउटा कम्प्युटर्स भनेर। ठिक छ। र चैत्र 2077 चैतको 2077 सालको चैतमा गएर उसले के गर्यो रे? 2टा कम्प्युटर जुन हामीले यहाँ किनेका थियौँ, यो 3टा कम्प्युटर जुन थियो यहाँनिर किनेको 2टा कम्प्युटरलाई उसले बेच्यो रे। कतिमा बेच्यो? सोल्ड एट ₹60,000। यसमा 60,000 लेखा छ, पर युनिट लेखेको छैन। त्यही भएर हामीले यसलाई 60,000 नै, मलाई प्लिज अहिले कमेन्ट गरिराख्नु भएको छैन, मैले फुल स्क्रिन गरेको छु, मैले हेरिरहेको छैन। यो क्वेसनमा मैले लेखेको कुराहरूलाई मात्रै प्लिज कहिले ध्यान दिनुहोस् है। त्यस पछाडि कम्पनीले के गर्छ अरे? चैतमा अकाउन्ट्स क्लोज कहिले हुन्छ, यसको के अर्थ हुन्छ म त्यो तपाईँहरूलाई अहिले सोल्युसन गर्दाखेरि बनाउँला। र डब्लुडिबी रेट हामीलाई कति दिएको छ? 20%, अथवा डेप्रिसिएसन रेट गरौँ यसलाई
डेप्रिसिएसन रेट कति 20% WDV मेथडमा। यो हाम्रो क्वेसन हो। अब यो क्वेसन मलाई थाहा छ तपाईहरुले ह्यान्डराइटिङ बुझ्नु भएन होला, त्यही भएर एक्चुअली म फेरि भनिदिन्छु। 1 वैशाख 2075 सालमा हामीसँग 3टा कम्प्युटर थियो, 1 लाख रुपैयाँमा किनेको। एउटा कम्प्युटर 1 लाख रुपैयाँमा किनेका थियौँ, 3टा कम्प्युटर हामीले किन्यौँ। त्यस पछाडि कार्तिक 1 2075 मा फेरि मैले 75,000 रुपैयाँमा एउटा कम्प्युटर किने र चैत 2077 सालमा गएर मैले 2टा कम्प्युटर के गरे बेचे 60,000 रुपैयाँमा। र क्वेसनले के भन्छ WDV क्याल्कुलेट गर्नुस्, जुन WDV चाहिँ कति पर्सेन्ट रेटमा गर्नुस् 20% रेटमा गर्नुस् भन्छ। म यो क्वेसन सँगसँगै तपाईहरुको कमेन्ट पनि लिन्छु, त्यही भएर मैले फेरि र मैले यो क्वेसनको डिटेल्सहरु लेखिसकेको कारणले गर्दाखेरि मैले क्वेसन यहाँबाट हटाइदिएँ है। बाहिरको गाडीको साउन्ड आइरहेछ, फर्मेट बनाउन्जेल ठुलो पार्दिनु न क्वेसन। मैले यहाँनेरि प्लिज सबै इन्फर्मेसन लेखिदिइसकेको छु, त्यही भएर अहिलेलाई यो क्वेसन गर्दाखेरि बोर्डको कुनै पार्ट हराउन सक्छ, त्यही भएर मैले अहिले क्वेसनलाई हटाइदिएँ। अब हेर्नुस्, यो साधारण क्वेसन छ, यसमा अत्तालिने अथवा यसमा के होला भन्ने जरुरी छैन। तपाईहरु जसले क्वेसन बुझ्नु भएको थिएन, जसले डेप्रिसिएसन बुझ्नु भएको थिएन, उहाँहरुको लागि हामीले एउटा पर्टिकुलर काम डेप्रिसिएसनमा किन गर्छौं त्यो लेभलमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिला हामीलाई थाहा छ लेजर बनाउनु पर्छ, लेजरको फर्मेट कस्तो हुन्छ हामीलाई थाहा छ। सिन्स हाम्रो यो फर्स्ट क्लास हैन र लेजर हामीले अगाडि बनाइसकेका छौं, त्यही भएर मैले LF हरुको पार्टहरुलाई अहिले इग्नोर गरेर सिधै 2टा कोलम मात्र बनाएर सोलुसन गर्छु। मलाई थाहा छ डेट पर्टिकुलर्स LF अमाउन्ट, डेट पर्टिकुलर्स LF अमाउन्ट हुन्छ भन्ने कुरा मलाई थाहा छ, त्यति कुरा मैले जानेको छु। तर अहिलेलाई हामीसँग त्यो पार्ट हामीले कभर गरिओरी हामी त्यो भन्दा माथिल्लो लेभलमा पुगिसक्यौं, त्यही भएर अहिले त्यसमा टाउको नदुखाऊ, ठीक छ। क्वेसनले के भन्छ भने सबैभन्दा पहिला मेरो 2075 हिजो मैले पढाएको कुरासँग म लिंक गरेर यो पढाउँछु, त्यही भएर प्लिज हिजोको कुरा जति तपाईहरुले पढ्नु भएको छ त्यसलाई पनि सकेसम्म मेमोराइज गरिदिने कोसिस गर्नु होला। डेट अमाउन्ट मैले LF लेखिन है, यहाँनेरि डेट र अमाउन्ट, सरी यहाँनेरि अमाउन्ट, यो के हुन्छ पर्टिकुलर्स। गर्दा गर्दै LF बाहेक सबै कोलम लेख्नै पर्यो, ठीक छ। अब जो साथीहरु यो क्वेसन गर्दै हुनुहुन्छ प्लिज तपाईहरुसँग मलाई यसको न्यूमेरिकल इन्फर्मेसनहरु, क्याल्कुलेसनको इन्फर्मेसनहरु चाहिन्छ, त्यही भएर मैले त्यहाँनेरि भन्दाखेरि प्लिज त्यहाँ एन्सरहरु मैले जुन यसको कति डेप्रिसिएसन हुन्छ भन्छु त्यसको फिगरहरु चाहिँ मलाई दिनु होला। जो साथीले पहिला थ्योरी सकेर न्यूमेरिकल भन्दै हुनुहुन्छ, हिजो हामीले थ्योरी सकिसकेको छौं, त्यही भएर आजको क्लासमा हामीले न्यूमेरिकल गरे हो। अब हेर्नुस् यो क्वेसनमा के छ, सुरुमा क्वेसनलाई इन्टरप्रेट गरौँ, त्यसपछि सोलुसन गरौँ, किनकि मैले सिधै सोलुसन गर्दिन, मेरो लागि गाह्रो हुँदैन, तर बुझ्नु पनि पर्यो। त्यही भएर यो क्वेसनलाई हामीले कसरी चाहिँ डिभाइड गर्न सक्छौं र हिजोको हाम्रो पढाइसँग कसरी लिंक गर्न सकिन्छ, सबैभन्दा पहिले एकैछिन है, सबिन सरले पढाएको आवाज आयो अरे अब नआउला है। हेर्नुस् हाम्रो यो क्वेसनमा के भनेको छ भने वैशाख 2075 सालमा 3वटा कम्प्युटर मैले 1 लाख रुपैयाँमा भनेको जम्मा जम्मी 3 लाख रुपैयाँ खर्च गरेर मैले 3वटा कम्प्युटर किने। अब हिजो हामीले के पढाएको थियौं त भन्दाखेरि यो 3 लाख रुपैयाँ जुन हाम्रो
टोटल खर्च भएको छ त्यो 1 वर्षमा मात्र अथवा 1 वर्षको मात्र खर्च होइन, किनकि डेप्रिसिएसन त मसिन हामीले के गर्छौँ धेरै वर्षसम्म प्रयोग गर्छौँ। भनेपछि के गर्नु पर्यो, यो 1 लाख रुपियाँ अथवा 1 लाख इन्टु 3 लाख रुपियाँलाई यसरी डिभाइड गर्नु पर्यो कि त्यो के हुन्छ, त्यसको जुन रेभिन्यू जति छ त्यो रेभिन्यूसँग म्याच गरेर डेप्रिसिएसन पनि लगाउन सक्नु पर्यो, त्यो रेभिन्यूसँग म्याच गरेर एक्सपेन्सलाई किताबमा बुक गर्न सक्नु पर्यो। हो, हिजो हामीले पढेको त्यही कुरा हो। अब हेर्नुहोस्, सबैभन्दा पहिला फर्स्ट वैशाखमा मैले सामान यो किने, अर्को के छ कार्तिकमा किनेको छु, वैशाखको 6 महिना पछि, असोज 6 महिना हो वैशाखदेखि, त्यसपछि 6 महिना पछि 7औं महिनामा गएर कार्तिक 1 गते मैले के गरेँ अर्को कम्प्युटर किनेको छु। अब यो जुन कार्तिकमा मैले किनेको कम्प्युटर छु त्यो कम्प्युटर मैले कति महिना मात्र युज गर्छु, 6 महिना मात्र युज गर्छु 1 वर्षमा। यसलाई मैले कति महिना मात्र युज गर्छु, 6 महिना मात्र युज गर्छु। तर यो कम्प्युटरलाई मैले कति वर्ष युज गर्छु, 12 महिना युज गर्छु। यति बुझिन्छ? म आशा गर्छु यो तपाईहरुले बुझ्नुभयो, किनकि वैशाखमा नै किनेकोलाई हाम्रो किताब कहिले बन्द हुन्छ, चैतमा हुन्छ। यसको रिलेभेन्स त्यही हो। वैशाखबाट चैतसम्म कति महिना, 12 महिना। यो 3टा कम्प्युटर मैले कति महिना युज गर्छु, 12 महिना युज गर्छु। र यो एउटा कम्प्युटर मैले कति महिना युज गर्छु, जम्मा यसमा यो 2टा कम्प्युटर गर्दिउँ ल, यसलाई अझ मजा आउँछ। यो 2टा कम्प्युटर छ रे, यो 2टा कम्प्युटर मैले कति महिना युज गर्छु, 6 महिना युज गर्छु। ठीक छ। अब के गरौँ, फर्स्ट वैशाखको यहाँ लेखौँ। तपाईले सामान किन्दाखेरि इन्ट्री के हुन्छ, कम्प्युटर आयो, कम्प्युटर एकाउन्ट डेबिट गयो, के क्याश गयो, किनकि हामीले पैसा मानौँ क्याशमा तिर्यौँ, किनकि यहाँनिर क्रेडिटमा किनेको भनेको छैन। भनेपछि 2 के हुने भयो, ब्याङ्क एकाउन्ट हुने भयो। हो, यसलाई डेप्रिसिएसन अकाउन्ट भन्दा पनि मसिनरी अकाउन्ट चाहिँ गरौँ। ठीक छ। कतिवटा सामान किनेको छ हामीले, 1 लाखको 3टा भनेपछि जम्मा जम्मी कति किन्यौँ, 3 लाख। ठीक छ, यहाँसम्म बुझिन्छ? त्यस्तै उसले के भन्दैछ, फेरि मैले 2टा सामान पनि त्यही वर्षमा किने। यो कुन वर्ष हो, 2075 साल वैशाखदेखि चैतसम्म। त्यस पछाडि अर्को वर्ष कुन आउँछ, 76 वैशाखदेखि चैत, र 77 वैशाखदेखि चैत। हो, अहिले हामी कुन वर्षमा छौँ, पहिलो वर्षमा। पहिलो वर्षमा के हुने भयो, हामी पहिलो वर्षमा हामीले के गर्यौँ, 1 गते नै 3टा कम्प्युटर किन्यौँ। 1 लाख इन्टु 3। जो साथी कन्फ्युज हुनुहुन्छ, 1 लाख इन्टु 3 प्लिज कपीमा लेख्दै गर्नु होला। न्युमेरिकल प्रब्लमलाई जेनरली कपीमा लेखेरै गर्नुहोस्। ठीक छ, यति भयो। अर्को के गरेँ मैले, कार्तिकमा गएर मैले फेरि के गरिरहेको छु, 2टा कम्प्युटर किनेको छु। हो, भनेपछि यहाँनिर मैले फर्स्ट कार्तिक गरेँ भने के हुने भयो, 2 ब्याङ्क एकाउन्ट हुने भयो। कति, 75,000 इन्टु 2 1,50,000 हुन्छ। यति हुन्छ, 1,50,000। अब हेर्नुहोस्, हामीले के गर्छौं, मसिन मैले जम्मा कति किने, 4,50,000 को किने। तर यो मसिनलाई एकैचोटि पिएनएल एकाउन्टमा हामी लादैनौं। किन, बिकज अफ म्याचिङ कन्सेप्ट। यसमा त्यति मात्रै लगिन्छ जति हामीलाई त्यसले आम्दानी दिएको छ। जति आम्दानी दिएको छ त्यति मात्रै के हुने भयो, यसमा हामीले लगाउनु पर्ने भयो। हो, त्यसैले यसको आम्दानी निकाल्नको लागि के चाहिँ गर्नुपर्छ त, यसको डेप्रिसिएसन निकाल्नुपर्छ। डेप्रिसिएसन निकाल्दाखेरि जहिले पनि के गर्ने, त्यो पर्टिकुलर सामान, हिजो हामीले म्याचिङ कन्सेप्टमा पढाएको छ, त्यो पर्टिकुलर सामानले जति आम्दानी दियो त्यति मात्रै निकाल्ने हो। यो केसमा के भन्दैछ, त्यो पर्टिकुलर सामान 20% बराबरको डेप्रिसिएसन निकाल्ने गरी हामीले युज गरेका छौं। तर पहिलो मसिन त 12 महिना युज भयो, पुरै 20% तपाईले लिन सक्नु होला। दोस्रो मसिन त पुरै 12 महिना युज भएको छैन, कति मात्र युज भएको छ, 6 महिना मात्र युज भएको छ। भनेपछि त्यसको खर्च कति मात्र बुक गर्नु पर्यो, यो कार्तिकको वालाको 6 महिनाको मात्रै गर्नु पर्यो। तर यसको कति गर्नु पर्यो, यो दुईटाको, सरी यो तीनटाको, यो चाहिँ
पुरै 1 वर्षकै गर्नु पर्यो, किनभने यो 12 महिना युज भएको छ, यो जम्मा 6 महिना मात्र युज भएको छ। बुझिन्छ? यो 1 लाख 3टा मसिन भएको कारणले 1 लाख × 3 लाख लेखेको। अब यो पार्ट हामीले यहाँ लेखिसक्यौँ, त्यही भएर डेप्रिसिएसन क्याल्कुलेट गर्न मलाई यो पार्ट चाहिन्छ। मैले क्वेसनको यो पार्टलाई यहाँबाट बोर्डबाट इरेज गरिदिएँ है। अब हेर्नुहोस्, म के गर्छु, डेप्रिसिएसन क्याल्कुलेट गर्छु। मैले डेप्रिसिएसन पहिलो एसेट्सको अथवा वैशाख बालाको र कार्तिक बालाको गरेर गर्छु। म वैशाख बालाको मसिन कति छ, कस्ट कति हो, 3 लाख। हिजो हामीले फ्याक्टर्स डिटरमाइनिङ डेप्रिसिएसनमा के पढाएको थियौँ, एउटा कस्ट हुन्छ, एउटा स्क्रैप भ्यालु हुन्छ र अर्को के हुन्छ पढाएको थियौँ, युजफुल लाइफ हुन्छ अथवा रेट अफ डेप्रिसिएसन हुन्छ। हामीले कस्ट लेख्यौँ पहिलो एसेट्सको र यहाँ यसको कति छ, मेरो 1,50,000 छ। अब हेर्नुहोस्, यसमा मैले डेप्रिसिएसन कति भनेको छ, क्वेसनले 20% लगा भनेको छ हो। यहाँ छ 20%, 20% लगाउनु भनेको छ। के को 20%? जहिले पनि डेप्रिसिएसन हिजो हामीले पढिसकेका छ, एक्चुअल कस्टमा हामीले डेप्रिसिएसन लगाउने हो। त्यसैले यो एक्चुअल कस्टको 20% कति हुन्छ, 60,000 हुन्छ। र यसको केसमा यो जम्मा हामीले कति मात्र युज गरेका छौँ, 6 मन्थ्स मात्रै गरेका छौँ। 6 मन्थ्स मात्रै गरे पछाडि यसमा त पुरै 20% लिनु भएन, 20% को आधा कति, 10% मात्रै लिनु पर्यो। भनेपछि 20% को आधा 10% भनेको कति हुन्छ, 1,50,000 इन्टु 20%, तर आधी महिनाको लागि मात्रै। यो कति हुने भयो, 15,000 मात्र हुने भयो। यहाँसम्म बुझिन्छ कि बुझिँदैन? ठिक छ। अब हेर्नुहोस् है, यहाँनिर अहिले यो पार्ट यति मात्रै गरौँ। अब के गर्नु पर्यो, यति चाहिँ हामीले 1 वर्षमा कति युज गरेछौँ, यो डेप्रिसिएसन जुन पहिलो वैशाखमा किनेको 3टा मसिन 60,000 बराबरको खर्च बराबर युज गर्यौँ र यो कति युज गर्यौँ, 15,000 बराबर खर्चको युज गर्यौँ। भनेपछि यहाँनिर गएर मैले के गर्नु पर्यो, बाई डेप्रिसिएसन अकाउन्ट कति हाल्नु पर्यो, वर्किङ नोट 1 गरिदिनुहोस्। यो वर्किङ नोट के हो म भनौँला, यो हाम्रो के भयो, वर्किङ नोट 1 भयो। कति आयो, 60 र 70 15 भनेको 75,000 आयो। हामीलाई के थाहा छ भने लेजर जहिले पनि इक्वल हुनु पर्छ। अब यो 75 मा 4,50,000 बाट 75 घटाउँदाखेरि बाई ब्यालेन्स सिडी कति आउँछ, 75, 3,75,000 हो। प्लिज क्याल्कुलेटर युज गरेर कन्फर्म गरिदिनु होला। ठिक छ, यो के भयो। अब हेर्नुहोस्, यो डेप्रिसिएसन मैले अहिले यहाँ इन्टेन्सनल्ली के गरेको छु, यहाँनिर डेट लेखेको छुइनँ। यसमा लेखेको थिएँ, यसमा लेखेको थिएँ, यसमा लेखिनँ। किन नलेखेको त्यो बुझ्नुहोस्। तपाईहरूले जेनरली के पढ्नु भएको छ भने डेप्रिसिएसन सालको अन्तिममा क्याल्कुलेट गरिन्छ भनेर पढ्नु भएको छ र मैले अहिले तपाईलाई त्यही कुरा भनेर यहाँनिर यसलाई खतम गर्न सक्छु। तर जेनरली हामीले जब डे टु डे काम गर्छौं, डेप्रिसिएसन सालको अन्तिममा हैन, तपाईले जुन वर्षको लागि ब्यालेन्स सिट अथवा जुन पिरियडको लागि ब्यालेन्स सिट अथवा प्रॉफिट एन्ड लस बनाउनु भएको छ त्यो पिरियड सम्मको लागि क्याल्कुलेट गर्नुपर्ने हुन्छ। हामीलाई यहाँनेरि क्वेशनले क्लोज कहिले हुन्छ भनेको छ, चैतमा हुन्छ भनेको छ। मलाई यो बीचमा मैले बनाउनु छैन पीएनएल अकाउन्ट, मलाई प्रॉफिट एन्ड लस अकाउन्ट बीचमा बनाउनु, कार्तिकमा, पुसमा, चैतमा, अरु कुनै महिनामा बनाउनु छैन। कहिले बनाउनु छ, चैतमा बनाउनु छ, सिधै अन्तिममा बनाउनु छ। त्यही भएर मैले यसमा के गर्नु पर्यो, अन्तिमको एकैचोटी यहाँ पुरै 1 वर्षको र यहाँनेरि आधी महिना आधी वर्षको क्याल्कुलेट गरेको। त्यसैले यहाँ के गर्नु पर्यो, 31 चैत्र लेख्नु पर्यो। आशा गर्छु यहाँसम्म तपाईहरुले बुझ्नु भयो होला। अब हामीले के पढाएको थियौं, ट्रायल ब्यालेन्समा
क्लोजिङ भइसके पछाडि लेजरमा के पढाएको थियौँ, एउटा क्लोज भइसके पछाडि त्यसैको ब्यालेन्स अर्को वर्ष लिएर जाने। 31 चैत्रको ब्यालेन्स यो जुन ब्यालेन्स छ यसलाई के गर्नु पर्यो, 1 वैशाखमा लानु पर्यो। कुन 75 साल 76 सालमा 2 के भनेर ब्यालेन्स बिडी भनेर कति 3,75,000। यो कन्फर्म गरिदिइसक्नुभयो। हाम्रो कुन साथीले यहाँ गर्नुभएको थियो, ह्यान्डराइटिङ बुझिएन मलाई थाहा छ, तपाईँले ह्यान्डराइटिङ बुझ्नु भएन पनि होला, तर मैले त्यही ह्यान्डराइटिङ बुझ्नुहुन्न भनेर नै बोली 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 पढाइरहेको छु। ठिक छ, सुस्ता खड्काजीले भन्दै हुनुहुन्छ 3,75,000 भनेर, यहाँ हामीले 3,75,000 लेख्यौँ। जेनरली स्टुडेन्टलाई के हुन्छ भने यहाँसम्म बुझ्नलाई सजिलो हुन्छ, त्यस पछाडि स्टुडेन्टहरूको कन्सेप्ट हल्लिन्छ। किनकि क्वेसनले के गरेको थियो, 75 सालको इन्फर्मेसन दिएको छ र सिधै 77 सालको इन्फर्मेसन दिएको छ, 76 सालको इन्फर्मेसन दिएको छैन। भने पछाडि हामीले के बुझ्नुपर्छ भने 76 सालमा यो कम्पनीमा केही पनि भएको छैन, कुनै पनि डेबिटको एन्ट्री भएको छैन। यो कम्पनीमा 76 सालमा के मात्रै भएको छ, खालि डेप्रिसिएसन मात्रै चार्ज गर्नुपर्ने जरुरी छ, अरू केही पनि जरुरी छैन। ठिक छ, अब हेर्नुहोस् 3 लाखबाट घटाइसकेपछि यो कति आयो, 2,40,000। यो किन घटाएको म भन्छु। र यहाँनिर 1,50,000बाट यो घटाइसकेपछि यो कति आयो, 1,35,000। यो किन मैले घटाएको, हामीले हिजो डब्लुडिबी मेथडमा के पढेका थियौँ त भन्दाखेरि यो के हो भिडियो ठिक छ। अब हामीले युडब्लुडिबी को फिगर किन लिएको, युडब्लुडिबी को फिगर किन लिएको भने हामीले हिजो के पढाएको थियौँ, यदि एसएलएम मेथडको डेप्रिसिएसन हो भने यहाँ जुन पहिलो वर्षमा डेप्रिसिएसन छ हरेक वर्षमा त्यही हुन्छ, तर डब्लुडिबी मेथडमा डेप्रिसिएसन गर्नुपर्ने छ भने पहिलो वर्षमा जति छ त्यति नै हुँदैन। किनभने जति डब्लुडिबी भ्यालु घट्दै जान्छ त्यसमा डेप्रिसिएसन चार्ज गर्दै जानुपर्छ भनेर हामीले पढाएको थियौँ। अब यहाँ हेर्नुहोस्, अब यो केसमा डेप्रिसिएसन एट द रेट अफ 20%। यहाँ अलिकति कन्फ्युजन छ। हामीले यो मसिन जुन थियो यो मसिनको अघिल्लो वर्ष कति मात्र युज गर्यौँ, 6 महिनाको मात्र युज गर्यौँ, 6 महिनाको मात्र डेप्रिसिएसन चार्ज गर्यौँ। तर अब फेरि हामी के गर्नुपर्ने छ, 6 महिने गर्ने कि पुरै गर्ने, यहाँनिर कन्सेप्ट अलिकति कहिलेकाहीँ हल्लिन्छ। कन्सेप्टले के भन्छ भने यो जुन मसिन छ अघिल्लो वर्ष पो कार्तिकमा मैले किनेको थिएँ त, अघिल्लो वर्ष कार्तिकमा किने, कार्तिकमा किनेको कारणले गर्दा 6 महिना मात्र प्रयोग गरे। तर 76 सालमा त यो दुईटै मसिन मसँग, वैशाख 1 गते यो मसिन पनि मसँग छ र यो मसिन पनि मसँग छ। जब मसँग दुईटै मसिन छ भने तपाईँ आफै सोच्नुहोस्, यो मसिन पनि 12 महिना युज हुने भयो, यो मसिन पनि 12 महिना युज हुने भयो कि भएन, हुने भयो। त्यसैले हामी अर्को वर्ष के गर्छौँ, 12 महिनाको लागि डेप्रिसिएसन क्याल्कुलेट गर्छौँ। 2,40,000 को 20% भनेको 48,000 हुन्छ, 1,35,000 को 20% भनेको 13 दुना 26। यो प्लिज कन्फर्म गरिदिनु होला, 26,000 हुन्छ। ठिक छ। अब हामीले यहाँ डेप्रिसिएसन सिधै कति लेख्न सक्ने भयौँ, 31 चैत्रमा बाई डेप्रिसिएसन कति, 48 र 26, 4 2 6 7, 74 हो, 74,000 हुन्छ। अब यहाँ 3,75,000बाट 74 घटाउँदाखेरि त यो त सजिलै भयो, बाई ब्यालेन्स सिडी 3,01,000 हुन्छ। यो भयो हाम्रो 76 साल। यहाँनिर गएर के हुने भयो, 76 साल सकिने भयो।
अब लास्ट इयरमा फेरि के गरेको छ हामीलाई क्वेसनले थोरै झुक्क्याएको छ। एकचोटि कमेन्ट हेर्छु तपाईहरुले यहाँसम्म बुझ्नु भयो कि भनेर, इयर वाइज जाउँ। 27,000 13 दुना 26 हो 27,000 ठिक ठिक, किनभने 0.5 छ। 48 र यो भनेको 75 हुन्छ भनेपछि 3 लाख मात्रै हुने भयो। ठिक छ, थ्याङ्क यू। अब हेर्नुस् हामीले के गर्यौं, पहिलो वर्ष मेरो कहाँ सकिया थियो, यहाँ सकिएको थियो र दोस्रो वर्ष मैले के गरेँ, यहाँ सके। दोस्रो वर्षमा किन हामीले यहाँ टु बैंक एकाउन्ट केही पनि लेखेनौं, किन लेखेनौं, किनभने दोस्रो वर्षमा कुनै पनि नयाँ सामान किनेको अथवा कुनै पनि नयाँ पुरानो सामान बेचेको छैन। यहाँ किन 12 महिना लियौ, किनभने मेरो कार्तिकमा नै किनेको सामान 2076 सालको वैशाखसम्म त त्यो सामान पनि छ र त्यो सामान पनि के हुन्छ, 1 वर्षसम्म नै युज हुन्छ। पुरानो सामान त त्यसै पनि 1 वर्ष युज भएकै थियो, त्यही भएर हामीले के गर्यौं, यसमा त्यो पर्दैन भनेर डिसाइड गर्यौं अथवा त्यो पर्दैन थियो। अब हेर्नुस् यहाँनेर यो जुन चैतमा नयाँ सामान हामीले बेचेको छौं, यसले विद्यार्थीहरूलाई अर्को कन्फ्युजन गराइदिन्छ। वर्किङ नोट 1 कन्फ्युज भयो भन्दै हुनुहुन्छ, यो कस्ट हो 3 लाख, यो 1,50,000 कस्ट हो। यो किन 3 लाख, 1 लाख वटाको 3टा थियो त्यही भएर 3 लाख, यो 75 को 2टा थियो 1,50,000 भयो। डेप्रिसिएसन यो पुरै 1 वर्ष युज भएको थियो यो मसिन, त्यही भएर सिधै 20% गर्यौं। यो मसिन के भयो, हाम्रो 6 महिना मात्र युज भएको थियो, त्यही भएर 1,50,000 को 10% अथवा 20% को आधा गर्दाखेरि 15,000 भयो। त्यस पछाडि अर्को वर्ष पुरै चल्यो, त्यही भएर हामीले पुरै चार्ज गर्यौं। यसमा अरु कुनै कन्फ्युजन हुन जरुरी छैन। अब लास्ट वर्ष हेर्नुस्, तपाईहरुले जम्मा क्वेशनमा 3टा पार्ट मध्ये 2टा पार्ट तपाईहरुले सक्नु भयो। अब थर्ड पार्टमा के छ भने विद्यार्थीहरु केमा कन्फ्युज हुन्छ भने, मैले यो मसिन बेचिसके, अब बेचिसके पछाडि त्यसको डेप्रिसिएसन चार्ज गर्ने कि नगर्ने। जेनरली यो कन्फ्युजन मैले विद्यार्थीमा देखेको छु। तपाईले के बुझ्नु पर्यो भने, जबसम्म त्यो मसिन प्रयोगमा आयो नि तबसम्म त उसले केही न केही इन्कम हामीलाई दिएको थियो हो। जबसम्म, अहिले यो लास्टमा फेरि भन्दिउँला अरूलाई डिस्टर्ब हुन्छ प्लिज, जबसम्म त्यो मसिन चल्यो तबसम्म त इन्कम त दियो भनेपछि जति इन्कम दियो चलुन्जेलसम्म त्यति त के गर्नु पर्यो त, किताबमा बुक गर्नु पर्यो। त्यसैले डेप्रिसिएसन अप टु द डेट अफ सेल हामीले बुक गर्नै पर्छ। अब यहाँ कोही विद्वानहरू हुनुहुन्छ मलाई थाहा छ, जसले के भन्नुहुन्छ, सर ट्याक्समा त्यो ब्लकवाला केसमा त त्यस्तो हुँदैन नि हैन र भन्नुहुन्छ। त्यो इन्कम ट्याक्स एक्ट हो, त्यो छुट्टै एक्ट हो, ब्लकमा त्यो हुँदैन। ब्लकमा त इभन कतिमा बेचेको छ सिधै घट्छ, त अरु कुराहरू छ त्यहाँ। त्यही भएर अहिले इन्कम ट्याक्स एक्ट अनुसार मैले पढाएको छैन, त्यो हिसाबमा नजाउँ। अहिले हामी कम्पनी एक्ट अथवा जुन जेनरल डेप्रिसिएसन जसरी गरिन्छ त्यसरी गरिरहेछ, त्यही भएर हामीले यसरी नै बुझ्नुपर्छ। ठीक छ। अब यो थर्ड पार्ट यहाँ अरु कुनै ठाउँ भएन डेप्रिसिएसन क्याल्कुलेट गर्ने, त्यही भएर 2टा मसिन चैतमा बेचेको छ त्यति याद गरौँ, अनि अरु चाहिँ हामी चार्ज गरौँ। अब हेर्नुस्, यो 2,40,000 बाट 48,000 घटाउँदा कति हुन्छ, 1,92,000 हुन्छ यसमा कि कति हुन्छ, त्यही हुन्छ गाह्रो। यो 1,35,000 बाट गर्दा 1,08,000 हुन्छ। यो के भयो यति। अब यो 3 लाख को मसिन कति बाँकी छ रे, अब 77 सालको सुरुमा आउँदाखेरि 1,92,000 छ रे, र यो कति बाँकी छ रे, यो जम्मा 1,08,000 रुपैयाँ मात्र हामीसँग बाँकी छ हो। अब यसमा डेप्रिसिएसन चार्ज गर्ने र कसरी सेल गर्ने अथवा प्रफिट अथवा लस पत्ता लगाउने भन्ने कुरा हो। तपाईले जसले अहिले त्यो क्वेशन लास्टमा ल्याउला है संजोगजी, तपाईको क्वेशन राम्रो क्वेशन छ, अहिले लास्टमा ल्याउला। अब यति गरिसके पछाडि के गर्नु छ, हामीलाई डेप्रिसिएसन चार्ज गर्नुपर्ने छ यसमा। अथवा यसमा हाम्रो के भयो, 2टा मसिन चाहिँ सेल पनि भइसकेको छ। 2 मसिन के भयो हाम्रो सोल्ड। ठीक छ। कति थियो, 60,000 थियो कार्य हैन, कतिमा सेल गराएको थियौं हामीले, 60,000 मा गरेका थियौं। अब त्यो भन्दा अगाडि हामीले के हेरौं भने, यो जुन मसिन छ यसमा डेप्रिसिएसन कति चार्ज हुन्छ त्यो चाहिँ सुरुमा हेरौं।
1,92,000 र 1,08,000 मैले त्यही नै लेखेको छु। 1,92,000 र 1,08,000 जुन छ त्यसमा हामीले डेप्रिसिएसन चार्ज गर्नुपर्ने छ र त्यो डेप्रिसिएसन चार्ज गरिसके पछाडि हामीले अरू कामहरू यसमा जुन सेल अथवा लसको काम छ त्यो पनि गर्नुपर्ने छ। यो लास्ट इयरको यो हाम्रो टोटल ब्यालेन्स बिडिङ यहाँनिर 1 वैशाख 2077 मा कति छ? 3 लाख हो। यो 3 लाखमा हामीले के गर्नुपर्ने छ? डेप्रिसिएसन चार्ज गर्नुपर्ने छ। यसमा मैले डेप्रिसिएसन कति चार्ज गर्नु पर्यो? 20%। यसमा तपाईहरुलाई कन्फ्युजन के भइदिन्छ भने तपाईहरुले जुन किसिमले पढ्नु भएको छ यो यति नै हुन्छ नि हैन? तपाईहरुले के पढ्नु भएको होला भने एसेट्स जब सेल हुन्छ त्यसको डेप्रिसिएसन चार्ज नगरिकन तपाईहरुले डाइरेक्टली क्याल्कुलेसन गरेर पढ्नु भएको होला। अहिले हामी त्यसरी नबुझौं। यसको यो कति छ? 38,400 र यसमा कति हुन्छ? 21,600 भनेपछि यहाँनेरि सिधै गएर के गरौँ हामी? बाई डेप्रिसिएसन कति लेखौँ? 60,000 लेखौँ। ठीक छ? अब हेर्नुस्, यो गरिसके पछाडि यो मसिनको 1,92,000 माइनस 38,400 गर्दा कति आउँछ? 1,92 बाट 38.4 कति भयो? 1,53,600 र यहाँ कति हुने भयो? 86,400 हुने भयो। हेर्नुस्, यहाँनेरि गए पछाडि एउटा सानो पार्ट छ जुन पार्ट तपाईहरुले बुझ्नु पर्ने हुन्छ। किनकि हाम्रो क्वेशनले के भनिरहेछ त भन्दाखेरि दुईटा मसिन जुन छ त्यो दुईटा मसिन हामीले बेचेर फालिसक्यौं भनेको त्यो दुईटा मसिनको अलिकति रुपैयाँ पनि हाम्रो किताबमा आउनु भएन। यो बुझ्नुस्, हाम्रो क्वेशनले के भन्यो? दुईटा मसिन छ, त्यो दुईटा मसिनलाई हामीले के गर्यौं? त्यही कृष्णजी म यो सबै भन्छु अहिले, प्लिज कोही पनि प्यानिक नहुनुस्। यो कन्सेप्चुअली बुझ्नुस्। तपाईहरुको किताबमा कन्फ्लिक्टिङ आएको छ, मलाई थाहा छ होला, त्यस्तो खालको तपाईहरुले पढ्नु भएको होला। यो सुरुमा कन्सेप्चुअली यसलाई बुझ्नुस्, त्यसपछाडि यसलाई के गर्ने हामी गरौँला। यसमा हामीले के गरेका छौं त भन्दाखेरि यो जुन मसिन छ यो तीनटा मसिन मध्ये दुईटा मसिन मैले के गरे? बेचिसके। मैले बेच्दाखेरि कहिले बेचे? चैत महिनामा बेचे हो। चैत महिनामा नै भनेको छ क्वेशनले कि अरु बेला भनेको छ? चैतमै भनेको छ। हामीले के गर्यौं? चैत महिनामा गएर दुईटा मसिनलाई के गर्यौं? बेच्यौं। अब हेर्नुस्, चैत महिनामा मैले दुईटा मसिन 60,000 रुपैयाँमा बेच्दाखेरि त्यो मसिनको एक्चुअल भ्यालु चाहिँ कति थियो त? त्यो हामीले निकाल्नु पर्छ। किनकि त्यो मसिन हामीले बेच्दाखेरि हामीले फाइदामा बेच्यौं या हामीले घाटामा बेच्यौं त्यो कुरा हामीलाई के हुन्छ? बुझ्नलाई जरुरी हुन्छ। जस्तो यो केसमा मसँग यहाँ ठाउँै भएन के, यसलाई मैले कसले यसरी बुझ्छ? यो मेरो डब्ल्युडिबी तीनटा मसिनको हो। दुईटा मसिनको डब्ल्युडिबी कति हुन्छ? 1,53,600 तीनटा मसिनको हो। दुईटा मसिनको कति? 1,02,400 तर मैले बेचे कतिमा? जम्मा 60,000 मा बेचे। भनेपछि मेरो लस कति भयो? 42,400 को भयो। यो बुझिन्छ कि बुझिदैन?
यो जुन 42,400 को तपाईको लस भएको छ त्यो लसलाई पनि यहाँनेरि के गर्नु पर्यो बाई लस अन सेल भनेर बुक गर्नु पर्यो र दुईटै साइडलाई ब्यालेन्स गर्नको लागि जति ब्यालेन्स सिडी हुन्छ त्यो यहाँनेरि लेखिदिनुस् त्यो नै तपाईको एन्सर हो अब यसमा धेरै जना साथीहरुलाई प्रब्लम भयो यो लास्टमा यसले के गर्यो हैन हेर्नुस् फेरि एकचोटी त्यही भएर 2077 लाई मैले लास्टमा अलिकति बिस्तारी लग्नुको कारणै त्यही हो 2077 सालमा त्यो मसिन चैतसम्म प्रयोग भएको छ त्यही भएर यदि त्यो चैतसम्म प्रयोग भएको छ भने त्यसले चैतसम्म के गर्यो हामीलाई रेभिन्यू दियो 2077 सालमा त्यो मसिन के भयो अन्तिममा गएर बेचेछ उले भने पछाडी त्यो अन्तिममा बेचेको थियो नि त यो हेर्नुस् यो फर्स्ट तपाईहरुले बुझ्नुभयो यो सेकेन्ड बुझ्नुभयो यो जुन थर्ड पार्ट छ प्लिज एकचोटी म फेरि भन्दिन्छु सुन्दिनुस् हामीले के गर्यौं त भन्दाखेरि यो पहिलो वर्षको डब्ल्युडीबी थियो त्यसपछि सेकेन्ड इयरमा यो थियो अब यहाँसम्म के गर्यौं हामीले मसिनलाई युज गर्यौं त्यसपछि यो वर्षमा गए पछाडी 2077 सालमा जुन मसिन हामीले बेच्यौं त्यो बेचेको मसिनलाई पनि के गर्यौं त भन्दाखेरि 1 वर्षसम्म हामीले प्रयोग गरेको छौं त्यही भएर 1 वर्ष प्रयोग भएको कारणले गर्दाखेरि त्यो 1 वर्षको डेप्रिसिएसन यहाँ हामीले चार्ज गर्यौं र यो जोड्दा टोटल 60,000 थियो यहाँ हामीले डेप्रिसिएसन लेख्यौं तर क्वेशनले फेरि के भन्छ त भन्दाखेरि त्यो दुईटा मसिन हामीसँग छैन त्यो दुईटा मसिन के भयो हामीले बेच्दै सक्यौं भनेपछि त्यो दुईटा मसिन हामीले बेचिसके पछाडी के हुन्छ भन्दा त्यसमा त्यसको बेच्दाखेरिको डब्ल्युडीबी जति थियो र एक्चुअलमा हामीले जतिमा बेच्यौं त्यो दुईटा बीचको डिफरेन्स भनेको लस हुन्छ यो 1,53,600 भनेको तीनटा मसिनको हो त्यही भएर हामीले के गर्यौं त यसमा जुन दुईटा मसिन हामीले बेच्यौं त्यसको चाहिँ कति हो त डब्ल्युडीबी 1,02,400 हो हामीले एक्चुअल बेचेको कतिमा 1,02,400 मध्ये 60,000 मा हामीले के गर्यौं एक्चुअलमा बेच्यौं त्यही भएर 42,400 के भयो हाम्रो लस भयो डेप्रिसिएसन 60,000 लस 42,400 बाँकी ब्यालेन्स सिडी यही नै डेप्रिसिएसनको पुरै सोलुसन हो अकाउन्टले चकनाचुर बनाउने भयो किन चकनाचुर भयो यसमा तपाईहरुलाई यो जुन ह्यान्डराइटिङ बुझिन भन्दै हुनुहुन्छ म यसको लास्टमा जहिले पनि अरु बेला पनि मैले दिएकै छु म लास्टमा यसको सोलुसन त तपाईहरुलाई दिन्छु नै विथ वर्किङ नोट म दिन्छु नै तर प्लिज अहिले नबुझेको म बोल्नुको कारण के हो नि तपाईहरु बुझ्नुस् भनेर हो नि त नभए त म सिधै गरेर चुप लागेर गर्दै हाल्थे नि मैले हरेक कुरा बोलेर लेखेको छु तपाई फेरि यो भिडियो एकचोटी हेर्दा पनि हुन्छ यो पुरै कन्सेप्ट नै डेप्रिसिएसन हो र यसरी नै हामीले डेप्रिसिएसनको सोलुसन गर्न सक्छौं यो लास्ट इयरको डेप्रिसिएसनमा जुन लसको र डेप्रिसिएसनको क्याल्कुलेसन छ त्यसमा केही कन्फ्लिक्टिङ क्वेशन अथवा कन्फ्लिक्टिङ तरिकाले तपाईहरुलाई सोधेको होला कुनै कपीमा किताबमा कन्फ्लिक्टिङ वे होला र यो सरले गलत पढायो भन्ने प्लिज नबुझ्दिनुस् प्र्याक्टिकली यसरी नै गरिन्छ र अहिले मैले जे पढाएको छु त्यो ठीक छ एक्जाममा प्रब्लम सोध्दैन भन्दा पनि एक्जाममा नसोध्ला यसबाट धेरै जसो प्र्याक्टिकल भन्दा पनि थ्योरेटिकल क्वेशन आए जस्तो लागेको छ मलाई तर पनि आइहाल्यो भने सरले स्किप गरेको थियो भन्ने नहोस् भनेर मैले यो गरे सेलको एन्ट्री देखाउनु पर्दैन भन्दै हुनुहुन्छ हामीले सेलको एन्ट्री यदि तपाईले यहाँनेरि सिधै यसमा यहाँ यदि तपाईले भने जस्तै यहाँ बैंक अकाउन्ट गरेर सेलको एन्ट्रीलाई लेखिदिनु भयो भने त्यो पनि पर्छ बैंक यति थियो उ यति थियो भनेर त्यसरी हाल्दाखेरि पनि हुन्छ बैंकको अकाउन्टको त पर्छ यसमा जुन बैंक अकाउन्ट सरी मैले त्यो चाहिँ छोडेछु यहाँनेरि 40,000 पनि राख्नु पर्छ ठीक छ त्यो हुँदा नै यो 60 र यो जोड्दाखेरि ठ्याक्कै डब्ल्युडीबी मिल्छ ठीक हो तपाईले भने कुरा ठीक हो मैले यो एउटा पार्ट छोडेछु बैंक अकाउन्ट लेख्नलाई यो बैंक अकाउन्ट पनि यहाँनेरि लेख्नु पर्छ र बाँकी डब्ल्युडीबी मा जति छ त्यति चाहिँ हाम्रो डब्ल्युडीबी मा आउँछ 21,600 मा 25,000 21,600 मा तपाईको 1,08,000 को 20% भनेको त 108 को डबल भनेको 216 हुन्छ कसरी 25,600 आउँछ त
त्यो तलको 1,02,400 कसरी आयो भन्दै हुनुहुन्छ। धेरैजना त्यसमा कन्फ्युज हुनुभयो। त्यसो गर्नुहोस्, एकचोटि यसलाई सार्नुहोस्, म यहाँनिर गरिदिन्छु। मैले थोरै सर्टकट गर्न खोजेको थिएँ, तपाईँहरू कन्फ्युज भइहाल्नु भयो क्या। यहाँ हेर्नुहोस्, दुईवटा मसिन हामीले बेचेको हो। प्लिज यो साइडमा हेर्नुहोस्, जो जो कन्फ्युज हुनु भएको छ। दुईवटा मसिनको कति? एउटा मसिनको 1 लाख, दुईवटा मसिनको 2 लाख। पहिलो वर्ष डेप्रिसिएसन कति? 20%ले 40,000। डब्लुटिबी कति? 1,60,000। सेकेन्ड वर्षको डेप्रिसिएसन कति? 20%ले 32,000। 1,60,000 मा 32 घटाउँदा कति हुन्छ? 1,28,000। यो पछाडि इयर थर्डको डेप्रिसिएसन कति? 56,000। 600 हुन्छ क्यारे? हैन, 28 128 256 25,600। यो गर्दाखेरि कति आउँछ? 1,02,400 आउँछ। यो गरेको भए तपाईँहरूले बुझ्नुहुन्थ्यो। मैले थोरै यहाँनिर अलिकति म्याथ देखाइदिएँ, तपाईँहरू कन्फ्युज हुनुभयो। यो लेभलमा कन्फ्युज नहुनुहोस्, तपाईँहरू अब धेरै माथिल्लो लेभल हो। यो राष्ट्र ब्याङ्कको नाम निकाल्छु भनेर तपाईँहरू गर्दै हुनुहुन्छ र यदि तपाईँले 3टा मसिनको डब्लुटिबी 1,53,600 हो र 2टा मसिनको 1,02,400 हो बुझ्नुहुन्न भने प्लिज तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ है। यही नै हो। आशा गर्छु यो बुझ्नु भयो होला। जसले बुझ्नु भएन, अहिलेको क्लास म एकचोटि आज बेलुका नै यसको सोल्युसन मेरो टेलिग्राममा अपलोड गरिदिन्छु। यो क्लास फेरि एकचोटि हेर्नुहोस्। त्यतिखेर त्यति मात्रै गर्नुभयो भने तपाईँहरूले यो बुझ्नुहुन्छ। यसको म आज नै नोट दिन्छु र यो क्लास प्लिज जसले बुझ्नु भएन उहाँहरूले फेरि एकचोटि यो क्लास हेरिदिनुहोस्। त्यो हुँदाखेरि तपाईँहरूले यो सबै कुरा बुझ्नुहुन्छ। यसमा त्यस्तो खासै केही पनि थिएन। मैले त साधारण क्वेसन ल्याएँ भन्ने सोचिरहेको थिएँ। ल, अब डेप्रिसिएसनमै अल्झिएर हुन्न। हाम्रो कोर्समा अरू पनि टपिकहरू छ, अरू पनि टपिकतिर लागौँ। इन्भेन्ट्री म्यानेजमेन्ट। जसले बुझ्नु भएन प्लिज यति भन्दा पनि तपाईँहरूले बुझ्नु भएन भने त्यसको रिजन के हुन सक्छ भन्दाखेरि तपाईँहरूले डेप्रिसिएसन सायद बुझ्नु भएको छैन एउटा। अर्को कुरा तपाईँहरू साइन्स ब्याकग्राउन्डबाट हो। अर्को कुरा तपाईँले मेरो ह्यान्डराइटिङ बुझ्नु भएन। त्यो 3टै केसको सोल्युसन भनेको एकचोटि फेरि यो भिडियो हेरिदिनुहोस्। 1 घन्टा जस्तो लाग्यो यति सानो क्वेसनको लागि है। र मैले आज सोल्युसन म अपलोड गरिदिन्छु। म बेलुका 12-1 बजीसम्म गरिदिन्छु राति सोल्युसन। त्यसै भोलि बिहान उठेर यो क्लास लिनुहोस्। त्यस पछाडि पनि बुझ्नु भएन भने भोलिको Q&A मा सोधिदिनु होला। अब यसमा अरू टाइम वेस्ट प्लिज नगरौँ, किनकि जसले बुझिसकेको छ उसको टाइम हामी बर्बाद नगरिदिउँ। ठिक छ। अब इन्भेन्ट्री म्यानेजमेन्ट। नेपाल राष्ट्र ब्याङ्कको सिलेबसमा भएको सबैभन्दा भेग मलाई लागेको डेप्रिसिएसन अकाउन्ट पनि पर्छ नि भन्दै हुनुहुन्छ। डेप्रिसिएसन अकाउन्ट त त्यो जति डेप्रिसिएसन ल्याएको छ त्यसलाई सिधै पिएनएल अकाउन्टमा लाने कुरा हो। त्यो म सोल्युसनमा नै दिउँला, त्यसको लागि टाइम वेस्ट नगरौँ नारायणजी। मसिनरीमा अलिकति त्यहाँ सेल पर्चेस थियो र मैले त्यसलाई क्वेसनमा गराएँ हैन। तपाईँले भनेको कुरा ठिक हो, डेप्रिसिएसन गर्नुपर्छ, तर हरेक महिनाको डेप्रिसिएसनलाई सिधै प्रफिट एन्ड लसमा लाने हो, अरू केही पनि छैन। त्यसको सोल्युसन गरौँ। आज सोल्युसन अपलोड गरौँ, त्यसरी भोलि कतिजनाले बुझ्नुहुन्न त्यस पछाडि गरौँला। किनकि यो अहिले नै यहाँनिर गर्दा कतिजनालाई कन्फ्युजन भइसक्यो। हामीसँग साइन्सको पनि हुनुहुन्छ, कतिजनाले डेप्रिसिएसन बुझ्दै नबुझेको नि हुनुहुन्छ। टाइम धेरै खेर नफालौँ। अब इन्भेन्ट्री म्यानेजमेन्ट गरौँ। यो हिजै डेप्रिसिएसनको सक्छु भनेको त आज पनि नगरे त कहिले गर्ने त। अब हेर्नुहोस्, इन्भेन्ट्री म्यानेजमेन्ट मैले देखेको मेरो एनालाइसिसमा तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कको सबैभन्दा भेग सिलेबस वाइज भेग लागेको मलाई एउटा इन्टर्नल कन्ट्रोल, इन्टर्नल अडिट, इन्टर्नल चेक। अर्को नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड र अर्को इन्भेन्ट्री म्यानेजमेन्ट हो। यो बाहेक अरू जति पनि टपिकहरू छ नि त्यहाँनेरि तपाईँहरूले लगभग के पढ्ने, पढाउनेले पनि के पढाउने थाहा छ के। तर यो 3टा टपिकमा के पढाउने के पढ्ने गाह्रो छ।
जस्तो उदाहरणको लागि मैले अब एकाउन्टिङ स्ट्यान्डर्डमा गएको भए अझै सजिलो हुन्थ्यो, मलाई यहाँबाट भन्दा पनि त्यहाँबाट पढाउन सजिलो हुन्छ। त्यही भएर जस्तो मान्नुहोस् नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड भन्ने सिलेबसमा छ। अब नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड र एनएफआरएस भनिदिइसके पछाडि हामीले के एक्सपेक्ट गरिरहेछौँ, आउन पनि त्यही नै आउँछ। अब्जेक्टिभ्स के हो, एडभान्टेज के हो, यो के हो, त्यो के हो, त्यस्तो खालको क्वेसन आउला भन्ने लाग्छ। भेग भनेको धेरै कुरा के, हार्ड भनेको त टफ भयो, भेग भनेको चाहिँ धेरै कुरा छ। अब त्यसमा कहाँबाट सोध्छ, जस्तो यो दुईटामा तपाईँलाई एनएएस 16 मलाई ठ्याक्कै याद भएको यो चाहिँ अकाउन्टिङ एनएएस 16 के हो नसोध्ला, तर यो जुन सिलेबसको बनावट छ नि जे पनि सोधिदिन सक्छ नि त। सोध्न त सोध्दैन, अहिलेसम्म सोधेको छैन तपाईँहरूको लेभलमा नसोध्ला क्वेसन बनाउनेले, तर यो किसिमले टपिकलाई फ्रेम गरेको छ नि नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ कन्फ्युजन छ। त्यस्तै यो इन्भेन्ट्री म्यानेजमेन्ट भनेको एउटा यति भेग टपिक हो। तपाईँको यसमा म एउटा कुरा पढाउँछु अहिले टेक्निक, त्यो टेक्निकमा मलाई थाहा छ मैले 15वटा टेक्निक तपाईँलाई दिउँ, तपाईँले गुगल गरेर अथवा तपाईँ अर्को ठाउँमा पढेर अथवा कुनै किताब हेरेर अरू 4वटा 5वटा थपिदिनुहुन्छ होइन। किन त्यो हुन्छ, किनभने यति धेरै कुरा छ, सबै कुरा कभर गर्न सकिँदैन। त्यसैले यसमा हामीले के गर्छौँ भने मलाई लागे अनुसार इम्पोर्टेन्ट छ भन्ने कुरा जे लागेको छ, यति गर्दाखेरि 10 मार्क्सको क्वेसन सल्भ गर्न सकिन्छ भन्ने मलाई जुन लागेको छ, त्यसमा बेस भएर म तपाईँहरूलाई इन्भेन्ट्री म्यानेजमेन्टको टपिक गराउँछु। डेप्रिसिएसनको टाइप्समा सिङ्किङ फन्ड, एन्युटी थियो, तर त्यो बाहेक पनि 10 मार्क्सको लेख्न सकिन्छ, 6-7वटा छ त्यहाँ भनेर हामीले जसरी गरेनौँ कभर, त्यस्तै यसमा पनि 2-3टा कुराहरू हामीले त्यसरी नै इग्नोर हान्छौँ टेक्निक्समा जेनरली चाहिँ। त्यसबाहेक अरू कन्सेप्चुअल कुराहरू यसमा धेरै छ जुन तपाईँलाई मैले यहाँनिर भन्दाखेरि यस्तो हो है यस्तो हो है भनेर त म भनौँला, तर म आफै पनि कन्भिन्स हुने स्थिति छैन। जस्तो इक्जाम्पलको लागि तपाईँले कुनै पनि टपिक गर्दाखेरि त्यसमा आएको क्वेसनहरू पढ्नुहुन्छ, एउटा क्वेसन छ लिफो मेथड र फिफो मेथड भन्दा वेटेड एभरेज मेथड किन राम्रो भनेर, जबकि त्यो तिनटै मेथडको आफ्नो एडभान्टेजेस छ र तिनटै मेथडको आफ्नो डिसएडभान्टेजेस छ। तर हामीले अब एक्जाममा के छ, वेटेड एभरेज किन राम्रो भनिरहेको छ, वेटेड एभरेज राम्रो हो भनेरै लेख्नु पर्यो, प्रुभ नै गर्नु पर्यो वेटेड एभरेज राम्रो हो भन्ने। एसएलएम भन्दा डब्ल्युडिबी किन राम्रो भनेर त ट्याक्सले मान्छ, कम्पनीले मान्छ, यो गर्छ त्यो गर्छ हामीले लेख्छौँ, त दुवैटा कुरा आफ्नो ठाउँमा त राम्रो छ नि त। त्यस्तै यसमा पनि त्यस्ता धेरै कुराहरू छन् जुन तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ। त्यही भएर प्लिज यसलाई के गरौँ भने सकेसम्म बिस्तारै नै जाउँ, केही भएन। आजको र भोलिको दिन हामीलाई पुरै लाग्ला यो गर्नलाई, त्यस्तै परे अर्को एउटा क्लास पनि थोरै 15-20 मिनट, आधी घन्टा 1 घन्टा लगाउँला, तर यसलाई बिस्तारै र बुझेर जाउँ होइन। डराउने भन्दा पनि तपाईहरु यहाँ के छ भने केही साथीहरू हुनुहुन्छ जसले साधारण कुरालाई पनि भेग बनाइदिएर कमेन्ट गरेर उ गर्दिनुहुन्छ। अब यसमा त झन् उहाँहरूलाई ठाउँ नै छ के त्यसो गर्ने, अनि उहाँहरूले त्यो गर्नुहुन्न भन्ने मलाई लाग्दैन। त्यही भएर मैले अगाडि नै जो अरू बाँकी हुनुहुन्छ उहाँहरूले चाहिँ विचार गरिदिन्छु। मलाई अस्ति नै अकाउन्ट्स डेप्रिसिएसन बुझिन भनेको सविताजी तपाईँले नै हो, अहिलेसम्म बुझाएको छुइनँ भन्ने तपाईँले बुझिरहेको छु भन्नुभयो। यदि तपाईँ नै हो भने त्यो भनेको चाहिँ मेरो लागि खुसीको कुरा भयो है। ठिक छ, अब हामी स्टार्ट गरौँ टपिकलाई। इन्भेन्ट्री म्यानेजमेन्ट। हेर्नुहोस्, हामीले जेनरली के पढाएको छौँ भने यो इन्भेन्ट्रीको पार्टलाई एकछिन बिर्सिदिउँ। म्यानेजमेन्ट तपाईँलाई प्रदीप सर, वान अफ द बेस्ट टिचर इन द मार्केटले पढाइराख्नु भएको छ। म्यानेजमेन्टको बारेमा मैले तपाईँहरूलाई भन्नु भनेको त्यो मेरो लागि पनि नराम्रो हो, किनकि म त्यो फिल्डको मान्छे पनि होइन, मलाई त्यो धेरै आउँदैन पनि। तर तपाईँहरूलाई त थाहा छ नि त मलाई भन्दा मजाले म्यानेजमेन्ट भनेको के हो। प्लान गर्नु, डाइरेक्ट गर्नु, कन्ट्रोल गर्नु, मोटिभेसन, अरू डिफ्रेन्ट कन्ट्रोलिङको कुराहरू, त्यो डिफ्रेन्ट कुराहरूलाई म्यानेजमेन्ट भन्छ। जस्तो हामी यहाँ क्लास गर्दा अहिले तपाईँहरूले जस्तो साउन्ड आइरहेछ, यो छ त्यो छ भन्दै हुनुहुन्छ, त्यो साउन्ड आए पछाडि त्यहाँ एक किसिममा हराएँ, त्यहाँ के गरेर कम गर्छ त्यो हामीले गऱ्यौँ, त्यो एक किसिमको म्यानेज हो। तपाईँहरू अहिले हामीसँग पढ्दै हुनुहुन्छ, पढ्दाखेरि तपाईँले आफ्नो टाइम म्यानेज गर्नु भनेको त्यो म्यानेजमेन्ट भनेको अझ भेगमा। म त लेम्यान हुँ म्यानेजमेन्टको लागि, मैले यसरी बुझ्छु, तपाईँहरू त त्यसको एक्सपर्टहरू हो, तपाईँहरू पढिराख्नु भएको छ, तपाईँहरूलाई म्यानेजमेन्ट भनेको थाहा छ। अब हामीले के गर्नु पर्यो,
यसलाई इन्भेन्ट्री म्यानेजमेन्टलाई बुझ्दाखेरि इन्भेन्ट्री म्यानेजमेन्ट भनेर नबुझौँ। सुरुमा के बुझौँ? इन्भेन्ट्री भनेको बुझौँ र म्यानेजमेन्ट भनेको बुझौँ। तपाईँले किताबमा दुनियाँ किताबमा धेरै थरी डेफिनेसन देख्नुभएको होला। यो आफै एउटा डेफिनेसन बनाऊँ अहिले यहाँ हामी। इन्भेन्ट्री भने के हो? अकाउन्टिङ स्ट्यान्डर्डले पनि डिफाइन गरेको छ। हामीले 11-12मा पनि पढाएको थियौँ। हामीले त्यस पछाडि ब्याचलर जसले गर्नुभयो ब्याचलरमा पनि पढ्यौँ र गर्दा गर्दा हामीले केसम्म गऱ्यौँ त भन्दाखेरि अस्ति ब्यालेन्स सिट पढ्दाखेरि ब्यालेन्स सिट बनाउँदाखेरि हामीले यहीँनेरि पनि पढ्यौँ हो। यहीँनेरि पनि के गर्यौँ हामीले पढ्यौँ कि इन्भेन्ट्री भनेको यस्तो खालको एसेट्स हो जुन एसेट्सलाई कम्पनीले त्यो एसेट्सलाई सेल गर्छ अथवा प्रोभिजन अफ सर्भिसको लागि युज गर्छ र त्यसले चाहिँ 1 वर्षभन्दा बढी समयको लागि होल्ड गर्ने कम्पनीको इन्टेन्सन हुँदैन। यदि कुनै पनि एसेट्स छ जुन कम्पनीले होल्ड गरेर राखेको छ के गर्न? सेल गर्न अथवा फर प्रोडक्सन अथवा रेन्डरिङ अफ सर्भिसको लागि, र यदि त्यो 1 वर्षभन्दा बढी समयको लागि राखिँदैन भने त्यस्तो खालको मेसिन उसलाई के भन्छ? एसेट्सलाई इन्भेन्ट्री भनिन्छ। यो हामीले पढाएका छौँ। र म्यानेजमेन्ट भने के हो? कुनै पनि कुरालाई म्यानेज गर्नु, कुनै पनि कुरालाई प्लान गर्नु, डाइरेक्ट गर्नु र त्यसलाई गलत केही भयो कि कन्ट्रोल गर्नु। हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्दा केलाई म्यानेज गर्थ्यौँ? ह्युमन रिसोर्सलाई म्यानेज गर्थ्यौँ। म कर्मचारी हुँ, मलाई मोटिभेसन चाहिन्छ काम गर्दा। म कर्मचारी हुँ, म यदि अफिसमा 100% म इनपुट दिइरहेको छु भने मलाई मोटिभेसन चाहिन्छ। यदि मलाई मोटिभेसन मेरो कम्पनीले दिँदैन भने म त्यो कम्पनीमा बस्दिनँ। अब के गर्नु पर्यो? मेरो एचआर टिमले, मेरो एचआर कम्पनी जुन एचआर डिपार्टमेन्टले, मेरो सिएफओले, मेरो म्यानेजमेन्ट जति पनि छन् मेरो अफिसको म्यानेजमेन्टले, उनीहरूले के गर्नु पर्यो? मलाई म्यानेज गर्नु पर्यो। भनेको के भयो? वुमेनलाई म्यानेज गर्यो। त्यस्तै यहाँनिर के गर्छौँ हामीले? इन्भेन्ट्रीलाई म्यानेज गर्छौँ। इन्भेन्ट्रीमा के पर्छ? 3टा कुरा पर्छ। हामी सबैलाई थाहा छ इन्भेन्ट्रीमा र मेटेरियल्स पनि पर्छ। र मेटेरियल तर फिनिस्ड गुड्स नभइसकेको WIP पनि पर्छ र के पर्छ? फिनिस्ड गुड्स पनि पर्छ। अब सोच्नुहोस् इन्भेन्ट्री म्यानेजमेन्टको डेफिनेसन यति भनेपछि बुझ्न सकिन्छ कि सकिँदैन? के बुझ्नु पर्यो? यदि मैले कुनै कुरा प्रड्युस गरिरहेको छु भने त्यो प्रड्युस गर्दाखेरि चाहिने कच्चा पदार्थहरू जति पनि छन् त्यो कच्चा पदार्थहरूलाई ल्याउने, त्यसलाई आफ्नो फिनिस्ड गुड्स बनाउनको लागि जुन किसिमले प्रोसेस गर्नुपर्छ, त्यसको क्वालिटी के हो, कति स्टक सुरुदेखि नै राख्ने, कति भन्दा कम स्टक हुन नदिने, कस्तो खालको क्वालिटीको, कुन टाइममा किन्ने, कहाँबाट किन्ने, त्यो सबै कुरा म्यानेज जुन गरिन्छ यो इन्भेन्ट्रीसँग जिन्सी भन्छ क्यारे नेपालीमा। यदि म गलत छु भने प्लिज करेक्ट गरिदिनुहोस् कमेन्टमा। त्यो जिन्सीसँग रिलेटेड जति पनि व्यवस्थापन छ त्यसलाई नै के भनिन्छ? इन्भेन्ट्री म्यानेजमेन्ट भनिन्छ। अब तपाईँले नेटमा किताबमा सेड्युलिङ, सप्लाई चेन म्यानेजमेन्टको पार्ट हो, यहाँ हो त्यहाँ हो, दुनियाँ दिवाना पढ्नु भएको छ। त्यही नै हो, तर हामीले सरसर्ती बुझ्दा के बुझ्यौँ त? राइट मेटेरियल राइट टाइममा, राइट प्लेसमा, राइट क्वालिटीको प्रोडक्ट बनाउनको लागि, त्यो इन्स्योर गर्नको लागि जे गरिन्छ त्यो सबै कुरा इन्भेन्ट्री म्यानेजमेन्ट हो। मौजदात। धन्यवाद कृष्णजी। बुझिन्छ? अब हेर्नुहोस्, अब यो टपिक भेट किन मैले भनेको भने यो म्यानेजमेन्ट गर्ने भने पछाडि टेक्निक्स त के हुन्छ? जस्तो दराज, मलाई ठ्याक्क टर्म्स आएन, त्यो एउटा ह्यान्डलिङ के भन्छ त्यसलाई? दराजले आफ्नो सामान राख्दैन। जति अनलाइन जुन ई-कमर्स बिजनेस छ दराजसँग आफ्नो सामान छैन। मैले अर्डर गर्छु, मैले अर्डर गर्ने बित्तिकै दराजले के गर्छ? त्यो भेन्डरलाई गएर ल अब मेरो गोडाउनमा ल्याएर झार्दै भन्छ। त्यो एक किसिमको इन्भेन्ट्री म्यानेजमेन्ट हो। म जहिले पनि बिस्किट कम्पनीको एक्जाम्पल दिन्छु। मलाई बिस्किट बनाउनु छ, मैले अगाडि नै र मेटेरियल किनेर ल्याएँ। किनेर ल्याएपछि मैले कति किन्ने? धेरै पनि कच्चा पदार्थ किन्नु भएन, आँटा धेरै किन्नु भएन, बिग्रिन सक्छ। कम पनि किन्नु भएन, कम किन्यो भने पनि के हुन्छ? मगाइराख्नुपर्छ। कहीँ अलिकति स्ट्राइक भयो, केही भयो अथवा क्वालिटीमा डिग्रेड भयो भने पनि समस्या। त्यो के गर्नु पर्यो? अब त्यसलाई व्यवस्थापन गर्नु पर्यो, सही हिसाबले व्यवस्थापन गर्नु पर्यो ताकि मैले दिने फाइनल गुड्स जुन छ त्यो फाइनल गुड्स बेटर हुनु पर्यो, मार्केटमा कम्पिट गर्न सक्ने हुनु पर्यो।
अब हामीले जेनरली के गर्छौँ, इन्भेन्ट्रीमा हामी सानोतिनो बलपेन सलपेन यही त इन्भेन्ट्री हो नि भन्छौँ। तपाईँहरूले यदि गुगल गर्नुभएको छ अथवा इन्भेन्ट्री म्यानेजमेन्टको बारेमा इतिहास भइरु पढ्नु भएको छ भने टोयोटा जस्ता कम्पनीहरू गाडी बनाउने, जुन मैले फर्स्ट एक्जाम्पल सुरुको क्लासमा भन्थेँ, यदि म पूजा इन्टरनेसनल हो भने म गाडी बेच्छु भने त्यो मेरो इन्भेन्ट्री हो भन्थेँ मैले सुरुको क्लासमा। टोयोटा जस्ता कम्पनीहरूले यो इन्भेन्ट्री म्यानेजमेन्टमा धेरै धेरै रिसर्चहरू गरेका छन्। किनकि टोयोटाको लागि के हो, गाडी इन्भेन्ट्री हो। बुझिन्छ? हामीले इन्भेन्ट्रीलाई मौजदात भन्दै हुनुहुन्छ एकजना साथीले नेपालीमा, त्यसको व्यवस्थापन गर्नको लागि जे जति कुराहरू आइपर्छ, जे जति कुराहरू हुन्छ, त्यो सबै कुरा इन्भेन्ट्री म्यानेजमेन्टमा पर्छ। अब इन्भेन्ट्री म्यानेजमेन्टमा सर कस्तो किसिमको समस्या हुन सक्छ त? समस्यामा हेर्नुहोस्, सबभन्दा पहिला त मलाई ह्यान्डल गर्नलाई गाह्रो हुन सक्छ, मगाउनलाई अर्डरिङ कस्ट, क्यारिङ कस्ट, त्यस्ता कुराहरूमा समस्या हुन सक्छ। हामीले त्यस्तो कुराहरू के गर्नु पर्यो, म्यानेज गर्नु पर्यो। सँगसँगै अरू डिफ्रेन्ट टेक्निक्सहरू छ, त्यो टेक्निक्सहरू हिसाबमा हामीले गर्नु पर्यो। टेक्निक्समा हामी अहिले आउँला। हामी अहिले के गरौँ, इन्भेन्ट्री म्यानेजमेन्ट मैले जुन भने त्यहाँबाट मलाई लाग्छ तपाईँहरूले म्यानेज पढ्न सक्नुहुन्छ। त्यस्तै यसमा अर्को एउटा कुरा इम्पोर्टेन्ट पनि टपिक के हुनसक्छ, फोरकास्टको कुरा हुनसक्छ। फोरकास्ट किन सर? किनभने मलाई कति चाहिन्छ भन्ने कुरा अगाडि नै फोरकास्ट गर्नु पर्यो मैले, र जति फोरकास्ट गरेको छु, जुन किसिमले फोरकास्ट गरेको छु त्यही किसिमले मात्र मैले के गर्न सक्छु, अगाडि नै मगाउन सक्छु। यही कुराहरू व्यवस्थापनसँग रिलेटेड छ। तपाईँले ह्युमन रिसोर्स म्यानेजमेन्टमा जे कुरा पढ्नु भएको छ, मानवीय गुणहरूलाई छोडेर, मोटिभेसनहरूलाई छोडेर अरू प्लानिङ, म्यानेजिङ, डिरेक्ट अरू जति पनि कुराहरू पढ्नु भएको छ, मोरलेस त्यसलाई लिङ्क गर्नुहोस्। डाइरेक्टली लिटरल्ली त जान मिल्दैन, तर त्यही हिसाबको व्यवस्थापन जे गरिन्छ, एउटा जिन्सी भन्छ या मौजदात भन्छ, स्टकलाई, त्यही इन्भेन्ट्रीलाई, त्यही नै इन्भेन्ट्री म्यानेजमेन्ट अथवा इन्भेन्ट्रीको व्यवस्थापन। अब यसको हामी इम्पोर्टेन्स हेरौँ। यसको फाइदा के हुन्छ भन्नुहोस् त? यदि मैले यसलाई राम्रो किसिमले म्यानेज गरेको छु, मेरो इन्भेन्ट्री म्यानेजमेन्ट धेरै राम्रो छ भने के हुने भयो? सबैभन्दा पहिला त मिसएप्रोप्रिएसन हुँदैन। मैले भर्खर एउटा नयाँ कम्पनीमा पनि एफिलिएट भएको छु। मैले त्यहाँनेरि सबैभन्दा बढी इम्प्लोइलाई मैले दिने मोटिभेसन भनेको मलाई मिसएप्रोप्रिएसन अफ इन्भेन्ट्री चाहिएन भनेर आउँछु मैले। किनकि यसमा पैसा इन्भल्भ छ कि मेरो त्यो कम्पनीमा जति पनि इन्भेन्ट्री छन् त्यसमा मेरो पैसा लागेको छ क्या, उसले बोकेर हिँड्दैन त मेरो खर्च हुने भयो नि त। भनेपछि इन्भेन्ट्री मैले प्रोपरली म्यानेज गरेँ भने के हुन्छ, त्यसको मिसएप्रोप्रिएसन हुँदैन, कसैले घरमा लिएर जाँदैन। अर्को के हुन्छ, राइट टाइममा मैले राइट क्वालिटीको प्रोडक्ट पाउँछु, राइट टाइममा राइट क्वालिटी पाउँछु, एडुकेट क्वालिटी, राम्रो क्वालिटीको मैले सामान पाउँछु यदि मैले राम्ररी म्यानेज गरेको छु भने। अर्को के हुन्छ, कस्टमर मसँग खुसी हुन्छ। कस्टमर किन मसँग खुसी हुन्छ? मलाई 4 दिन अथवा मैले एउटा अर्डर दिएँ, मलाई 5 दिनसम्म त्यो अर्डर पुरा हुनुपर्छ भने यदि मसँग इन्भेन्ट्रीको प्रपर म्यानेजमेन्ट छ, सबै कुरा सप्लाई चेन मेरो राम्रो छ, मेरो जति पनि भेन्डरबाट मैले जुन सामान किन्नुपर्ने छ त्यो मैले गर्न सक्छु, राइट क्वालिटीको सामान मैले बनाउन सक्छु, राइट टाइममा बनाउन सक्छु भने कस्टमर के हुने भयो, खुसी हुने। किन उसलाई मैले जुन प्रोडक्ट दिन्छु त्यो एकदमै स्ट्यान्डर्ड क्वालिटीको हुन्छ, अथवा यो भनौँ उसले जुन क्वालिटीको मसँग प्रोडक्ट खोजिरहेछ त्यही क्वालिटीको हुन्छ। त्यो हुने बित्तिकै के हुने भयो, कस्टमर मसँग खुसी हुने भयो। अर्को अघि पनि हामीले भन्यौँ फोरकास्टको कुरा। फोरकास्ट भनेको भविष्यवाणी गर्नु, भोलिको दिनको लागि हामीले के गर्नु, भविष्यवाणी गर्नु। मलाई यति चाहिन्छ है, मैले इन्भेन्ट्री म्यानेज गरिरहेको छु, मैले अगाडि नै मैले के गर्छु, भोलिको दिनको मेरो डिमान्ड, मेरो प्रोडक्टको डिमान्ड यति हुन्छ, मलाई यति मेटेरियल चाहिन्छ भनेर मैले अगाडि नै त्यसलाई के गर्छु, फोरकास्ट गर्न सक्छु। त्यो हुने बित्तिकै जति पनि मार्केटको अपर्च्युनिटिज छ मैले पाउने, त्यो अपर्च्युनिटिज मैले पाउँछु। किन पाउँछु? किनभने मार्केटको कम्पिटिटरले मैले जति मजाले फोरकास्ट गर्न सकेको छैन। मान्नुहोस् एकैचोटि धेरै बल्कमा कुनै पनि मेरो प्रोडक्टमा जुन बिजनेसमा छु त्यो एकदम बल्कमा चाहियो अरे, अब मैले के गरेँ त, मैले त पहिले फोरकास्ट गरिसकेको थिएँ, त्यो यस्तो खालको सिनारियो आउँछ नि, मैले त इन्भेन्ट्रीहरू म्यानेज गरेर राखेको थिएँ, नल्याइसकेको होला, तर मैले पार्टीसँग त कुरा गरिसकेको थिएँ मलाई चाहिन्छ भन्ने। अब त्यो हुने बित्तिकै के हुने भयो, मसँग आउने भयो त्यो सामान। त्यो आउने बित्तिकै मैले के हुने भयो, मार्केटको अपर्च्युनिटिज मैले ग्राब गर्न सक्ने भयो, किन कम्पिटिटरले त फोरकास्ट गर्न सकेको थिएन। म्यानेजमेन्ट राम्रो छ इन्भेन्ट्रीको भने फोरकास्ट हुने। एकजना साथी भन्दै हुनुहुन्छ प्रेमराज राईले, रिस्क रिडक्सन। अभियसली
मिसएप्रोप्रिएसन हुँदैन, रिस्कको त रिडक्सन हुने नै भयो नि। रिस्क अफ गुडविलको लस पनि त भएन। यसले त 5 दिनसम्म मैले अस्ति एउटा पठाउ भनेछु दराजबाट मैले सामान मगाएको थिएँ, मलाई उसले के भनेको थियो भने 4 दिनमा ल्याइदिन्छु भनेको थियो, फटाहरूले 10 दिनमा ल्यायो। अब त उसको गुडविल त बिग्रियो नि त, एटलिस्ट मेरो लागि त बिग्रियो नि। मैले अर्को एकजनालाई भन्नुलाई अहिले म 50 जना 500 जनालाई भनिरहेको छु, पठाउले 10 दिन पछाडि ल्याए सामान भने, त्यसले के भयो, रिस्क भयो, गुडविलको रिस्क भयो। त्यो पनि के हुने भयो, हाम्रो प्रोपर भयो भने पूर्वानुमान अथवा फोरकास्ट पूर्वानुमान। ठिक छ। त्यस्तै कस्ट मिनिमाइज भन्दै हुनुहुन्छ, कस्ट मिनिमाइज केही हदसम्म ठिक हो। किन ठिक हो भने मैले पहिले यदि इन्भेन्ट्रीको प्रोपर म्यानेजमेन्ट गरेको छु भने इन्फ्लेसनको रिस्क मलाई हुँदैन, मैले अगाडि नै चाहिने जति कुरा छ मैले सबै कुरा लिएको हुन्छु, त्यही भएर मेरो कस्टको पनि मिनिमाइजेसन हुन सक्छ। सर्टेजको लेस सर्टेज हुन्छ अथवा लेस एबनर्मल लस। एबनर्मल लस किन कम हुन्छ, किनकि मलाई थाहा छ यस्तो यस्तो ठाउँमा मेरो लस हुनसक्छ। अब मैले इन्भेन्ट्रीलाई म्यानेज गर्ने चक्करमा त्यो जुन जुन ठाउँमा मेरो लस हुन्छ त्यो लसलाई प्रिभेन्ट गर्नको लागि कस्तो खालको मेजर्सहरू लगाउन सकिन्छ। हुनसक्छ मेरो मसिन खराब छ, म नयाँ मसिन रिप्लेस गर्न सक्छु, त्यस्ता खालको कुरा गर्ने कि मेरो के हुने भयो, लेस एबनर्मल कस्ट, लस मेरो कम हुन्छ। त्यस्तै अरू डिफ्रेन्ट यसको फाइदाहरू हुन्छ। सायद यति हामीले भनिसके पछाडि अरू कुराहरू गर्न सकिन्छ। अर्को एउटा लास्टमा भनेको सेभ्स कस्ट पनि भन्न सकिन्छ, किनकि यसमा अर्डरिङ कस्ट र क्यारिङ कस्ट हामीले कति अर्डर गर्दा ठिक हुन्छ र कति चाहिँ क्यारी गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि त्यहाँबाट पनि हाम्रो कस्टको रिडक्सन हुन्छ। दिज आर द इम्पोर्टेन्सेस अफ इन्भेन्ट्री म्यानेजमेन्ट। यो पार्टसम्म हामीलाई इन्भेन्ट्री म्यानेजमेन्ट के हो भन्नु, त्यसको इम्पोर्टेन्स के हो भन्नु र त्यसको अब्जेक्टिभ के हो भन्नु, यो जुन पार्ट छ यहाँसम्म हाम्रो त्यति गाह्रो छैन। त्यस पछाडिको गाह्रो त म भन्दिनँ, त्यस पछाडिको टपिक अलिकति भेग हुँदै जान्छ। त्यही भएर प्लिज ध्यान दिएर गरौँ। आज पुरै बरु नगरौँला, अलिकति अगाडि नै Q&A गरौँला। अब के गरौँ, उद्देश्य के हो त इन्भेन्ट्री म्यानेजमेन्टको। मैले जेनरली भन्ने गरेको छु, इम्पोर्टेन्स र उद्देश्यलाई उत्पादनमा वृद्धि वा प्रोडक्टिभिटी इन्क्रिज हुन्छ, हो यस्तो कुराहरू त हामीलाई थाहा नै छ। हामीले 15-20 वटा इन्भेन्ट्री म्यानेजमेन्टको इम्पोर्टेन्समा टाइम लगाउन थाल्यौँ भने अरू इम्पोर्टेन्ट पार्टहरू जहाँ कन्सेप्ट चाहिन्छ त्यो पार्टहरू हराउँछ। त्यही भएर मैले यस्तो खालको पार्टहरूलाई खासै महत्त्व दिन्न। 4-5 वटा पार्ट भनेकै छ, त्यसैको हिसाबमा अरू लेख्न सकिन्छ। उद्देश्य हो अब्जेक्टिभ। अब्जेक्टिभ के हो इन्भेन्ट्री म्यानेजमेन्टको? इन्भेन्ट्री म्यानेजमेन्टको सबैभन्दा पहिला अब्जेक्टिभ भनेको, सबभन्दा पहिलो अथवा सबभन्दा राम्रो अब्जेक्टिभ के हो भने मलाई प्रोडक्सन प्रोसेसमा हाल्ट चाहिएन। यदि म प्रोडक्सन प्रोसेसमा छु भने मलाई कुनै पनि किसिमको रुकावट हुनु भएन। यसरी प्रोडक्सन होस् मेरो कि त्यहाँ रुकावट नहोस्। आज मैले थाले काम गर्न, मलाई 1000 क्वान्टिटी चाहिएको छ, सप्लायर मार्केटमा पठाउनु छ अथवा एउटा पर्टिकुलर मान्छेलाई पठाउनु छ। आज आएर मेरो सप्लाई चेन म्यानेजमेन्टले यो नभनिदियोस् अथवा पर्चेज म्यानेजरले अथवा प्रोडक्सन म्यानेजरले यो नभनिदियोस् कि सर मसँग त इन्भेन्ट्री नै छैन, त्यो नभनोस्। त्यस्तो खालको रुकावट चाहिएन मलाई। त्यही भएर मैले यत्रो म्यानेजमेन्टको लागि, इन्भेन्ट्री म्यानेजमेन्टको लागि के गर्दैछु, मेहनत गरिरहेको छु, पैसा खर्च गरिरहेको छु, विभिन्न डिपार्टमेन्ट मैले असाइन गरेको छु। मेरो पहिलो उद्देश्य भनेको प्रोडक्सनमा कुनै पनि किसिमको रुकावट हुनु भएन। कन्टिन्युअस प्रोडक्सन भन्दै हुनुहुन्छ ककुल टी सिंहजीले, एक्ज्याक्टली कन्टिन्युअस प्रोडक्सन हुनु पर्यो विदाउट एनी हाल्ट। यो हो एउटा हाम्रो उद्देश्य। अब हेर्नुहोस्, यही कन्टिन्युअस प्रोडक्सनबाट अर्को 2-3टा का पोइन्ट बन्न सक्छ। क्वालिटेटिभ प्रोडक्सन पनि हुन सक्छ हाम्रो उद्देश्य। प्रोड्युस मात्रै गरेर भएन नि त, क्वालिटीको पनि त हुनु पर्यो। KFC को फ्रेन्चाइज किन्ने अनि त्यस पछाडि मैले बनाएको सामान चाहिँ क्वालिटी फुड क्याफेको चिकन जस्तो दिएर त भएन। के गर्नु, क्वालिटी इन्स्योर गर्नको लागि पनि इन्भेन्ट्री म्यानेजमेन्ट मलाई चाहियो। त्यस्तै अर्कोमा सर्टेज पनि, सर्टेज कम हुनु पर्यो, लेस सर्टेज, त्यो पनि मेरो के हो, उद्देश्य हो भन्न सकिन्छ। अर्को के हुन्छ, यसको अर्को म्यानेजमेन्ट भनेको रेगुलर सप्लाई अफ मेटेरियल। रेगुलर सप्लाई अफ मेटेरियल पनि हाम्रो एउटा उद्देश्यको रूपमा हामीले भन्न सक्छौँ। अरू हामीले यसमा के भन्न सक्छौँ, मेन्टेनिङ अफ रेकर्ड्स।
हेर्नुहोस्, मैले इन्भेन्ट्री म्यानेजमेन्ट गरिरहेको छु भने रेकर्ड पनि त राम्ररी मेन्टेन गर्ने मेरो उद्देश्य हो नि त। म किन यसलाई प्रोपर साइन्टिफिक मेथडमा किन युज गरिरहेको छु त इन्भेन्ट्रीको लागि? मैले सानोतिनो किराना पसल जस्तो एउटा खाता मात्र राखेर दुनियाँ दिवाना नसोची बस्न सक्थेँ नि त। म किन साइन्टिफिकमा गइरहेको छु? प्रोपर रेकर्ड होस् भनेर पनि त हो। अनि न भोलि मैले प्लान गर्न सक्छु, अनि न भोलि मैले अरू डिफ्रेन्ट म्यानेजरल डिसिजनहरू लिन सक्छु। अर्को भनेको मिनिमाइजेसन अफ कस्ट भन्दै हुनुहुन्छ। म जेनरली इन्भेन्ट्रीको आस्पेक्ट्सबाट हेर्दा म मिनिमाइज भन्ने वर्डलाई भन्दा पनि बढी रिफर चाहिँ अप्टिमाइज भन्ने वर्डलाई गर्छु। किन म अप्टिमाइजलाई गर्छु? हेर्नुहोस्, मलाई एउटा गाडी चाहिएको छ अरे, मानौँ मलाई गाडी चाहिएको छ भने मलाई सस्तो गाडी लिने कि महँगो गाडी लिने मेरो क्यापासिटी अनुसारले हुन्छ। तर मैले सस्तो किन्ने चक्करमा मलाई जति रिक्वायरमेन्ट जुन क्वालिटीको चाहिरहेछ त्यो नै नहोस् भन्ने हुँदैन। हामीले जहिले पनि सस्तो खोज्दा राम्रो हुन्छ भन्ने छैन। तपाईको प्रोडक्ट तपाईँ बेच्दै हुनुहुन्छ, तपाईले क्वालिटेटिभ प्रोडक्ट त बेच्नै छ, नबेची हुँदैन भनेपछि तपाईँले क्वालिटेटिभ प्रोडक्ट बेच्दै हुनुहुन्छ भने तपाईँले के बुझ्नु पर्यो भने अप्टिमाइजेसन अफ कस्टसम्म म मान्छु। त्यो लेभलको क्वालिटीको लागि यतिसम्मको खर्च म तयार छु के बियर गर्नु। कमै कस्ट पनि मलाई चाहिएन के। थोरै पैसामा गलत चाइनिज प्रोडक्ट जुन हामी भन्छौँ, चाइनिज पनि अलिक थर्ड स्ट्यान्डर्डको चाइनिज, त्यस्तो खालको प्रोडक्ट मलाई चाहिएन। अप्टिमाइज चाहिँ होस्, म्याक्सिमम नहोस्, मिनिमम पनि बरु नहोस्, तर मेरो क्वालिटी त्यो लेभलको क्वालिटी दिनको लागि जति कस्ट चाहिन्छ त्यति चाहिँ म तिर्न तयार छु। त्यही भएर मेरो उद्देश्य भनेको एज अ प्रोडक्सन म्यानेजर आई डु नट वान्ट टु मिनिमाइज माई कस्ट, आई वान्ट टु अप्टिमाइज माई कस्ट। यो कुरा बुझ्नुपर्ने हुन्छ। हामीले, मलाई थाहा छ धेरैजनाले यहाँ मिनिमाइजेसन अफ कस्ट पनि लेख्नुहुन्छ, तर प्लिज म तपाईँलाई भन्छु अप्टिमाइज वर्ड युज गर्नुहोस्, किनकि मिनिमाइजको चक्करमा क्वालिटी कन्ट्रोल तपाईँको बिग्रिन सक्छ। सो मिनिमाइज भन्दा पनि अप्टिमाइजेसन अफ कस्ट इज बेटर। त्यसरी टाइमली डेलिभरीको पनि उद्देश्य हुन्छ। यस्तै यस्तै अरू पनि हाम्रो उद्देश्य हुन्छ इन्भेन्ट्री म्यानेजमेन्ट। आज हल्ला आइरहेछ भन्दै हुनुहुन्छ सबैजनाले, केही पनि एकैछिन है। हजुर, आई डोन्ट नो के भइरहेछ, एकदम आवाज आयो भन्दै हुनुहुन्छ सबैजनाले। ठिक छ, अब हामी अर्को टपिकमा जाउँ, टेक्निक्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट। यो टेक्निक्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट गर्नुभन्दा अगाडि तपाईहरूले विभिन्न सोर्सबाट विभिन्न टेक्निक्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट पढ्नु भएको छ, तपाईहरूलाई थाहा छ, त्यो मलाई पनि थाहा छ, तपाईहरूलाई धेरै कुरा थाहा छ भन्ने। तर म यसलाई ब्रोडली 4वटा क्याटेगोरीमा डिभाइड गर्छु। आज सकेसम्म 2टा क्याटेगोरी हामी गर्छौँ र भोलि र पर्सि हामी अरू 2टा क्याटेगोरी गर्छौँ र यसै फिफो लिफो मेथडहरू त्यस पछाडि गर्छौँ है। सबैभन्दा पहिला बाई सेटिङ क्वालिटेटिभ, यो के हो म भन्छु, यसलाई प्लिज तपाईहरु कपीमा सार्नुस्। बाई सेटिङ क्वालिटेटिभ लेभल्स भन्छ एउटा। त्यस पछाडि सेकेन्ड नम्बरमा
रिलेटिभ क्लासिफिकेसनको हिसाबमा भन्छ, अर्को भनेको रेसियो एनालाइसिसको हिसाबमा भन्छ, र अर्को फिजिकल कन्ट्रोलको हिसाबमा भन्छ। तपाईहरूले प्लिज यसलाई सार्नुस्। हामीले के गरेका छौँ भने यसमा भएको जे कुराहरू छ, यसमा भएको जे कुराहरू छ, यसमा भएको जे कुराहरू छ र यसमा भएको जे कुराहरू छ त्यसको विभिन्न नम्बर एक एकवटा गरेर किताबमा अथवा गुगलमा अथवा यताउता हामीले भेटेका छौँ र त्यही भएर हामीलाई यो टेक्निक्स अफ इन्भेन्ट्री म्यानेजमेन्टमा धेरै कुराहरू होला, अथवा इन्भेन्ट्री म्यानेजमेन्ट अथवा यसलाई इन्भेन्ट्री कन्ट्रोल पनि भन्न सकिन्छ, धेरै कुराहरू होला भन्ने लाग्छ। हामी के गरौँ, यो ब्रोड जुन 4वटा क्याटेगोरी छ त्यसमा भएको कुराहरूलाई सुरुमा कभर गरौँ, त्यसमा भएको बाहेकको कुराहरू यदि केही आयो भने त्यसलाई हामी अदर भनेर हामी आफै यहाँनिर एउटा के गरौँ, अदर्स भनेर पनि थपौँ र त्यस पछाडि यसलाई बुझौँ। यो एउटा टेक्निक हो। अब एक्जाममा यहाँ त मैले तपाईँलाई 7-8वटा गरौँला, यहाँ 4-5वटा गरौँला, यहाँनिर पनि 3-4वटा गरौँला, यहाँ पनि 3-4वटा गरौँला, यति धेरै यत्रो त लेख्न त हामी सक्दैनौँ। टेक्निक्स अफ म्यानेजमेन्टमा, इन्भेन्ट्री म्यानेजमेन्टमा अथवा इन्भेन्ट्री कन्ट्रोलमा कसरी चाहिँ गर्ने, यसलाई कसरी बुझ्ने त? त्यस्तो खालको केसमा यदि तपाईँलाई एक्जाममा टेक्निक्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट भनेर सोध्यो भने, अस्ति नै मैले यो रेसियो एनालाइसिसमा पनि भनेको थिएँ, तपाईहरू के गर्नुहोस्, यसको 2-3वटा लेखिदिनुहोस्, यसको 2-3वटा लेखिदिनुहोस्, यसको पनि लेखिदिनुहोस्, यसको पनि लेखिदिनुहोस्, 7-8वटा 9वटा जस्तो पोइन्ट बनिहाल्छ। त्यसपछि तपाईँहरूको एन्सर मिलिहाल्यो। कल्कोटेजी के भन्दै हुनुहुन्छ भने विच इज द बेस्ट टेक्निक एमोङ देम भन्दै हुनुहुन्छ। त्यो भनेको यो पछाडिको पार्ट हो। अहिले त्यसमा हामी जम्प नगरौँ, सुरुमा हामी सबै टेक्निकलाई बुझौँ। त्यो बुझिसके पछाडि कुन बेस्ट हो र कुन बेस्ट होइन हामीले आफै आइडेन्टिफाई गर्न सक्छौँ। विच मेथड इज मोस्ट इम्पोर्टेन्ट एन्ड वाइ, यसको एन्सर पनि इन्क्लुड गर्नु है सर? होइन, हुन्छ, यसलाई तर सुरुमा टपिक बुझौँ, त्यस पछाडि क्वेसनमा जाउँ। मैले त्यही भएर नै यो कुराहरू सुरुमा नै गराउँदाखेरि भने म एक्जाममा आएको 3-4वटा क्वेसनहरू छ जुन अलिकति मलाई पनि आफैलाई पनि मैले त्यो क्वेसन हेर्दाखेरि अलिकति कन्सेप्चुअल, अलिकति टेक्निकल लागेको थियो। त्यो सबै क्वेसनहरू म कभर गर्छु, तर सुरुमा कन्सेप्चुअल पार्टलाई सकौँ अनि त्यस पछाडि म उत्तर गरौँ। अहिले प्लिज अहिलेसम्म तपाईँहरू जसरी बुझिदिइराख्नु भएको छ, आज धेरै कमेन्ट पनि छैन, त्यसरी नै बुझिदिनुहोस्। यसलाई कभर गरौँ, म इच एन्ड एभ्री कुरा गराउँछु, टेन्सन नलिनुहोस्, ठिक छ? अब हेर्नुहोस्, हामीले जुन यसको पार्टमा जे कुराहरू पढ्छौँ, यो पार्टमा बाई क्वालिटेटिभ लेभल्स, त्यो पार्टमा भएको कुराहरू हाम्रो एमसीक्यूमा पनि इम्पोर्टेन्ट हुन जान्छ। तपाईहरुले आफ्नो सिलेबस हेर्नु भएको छ भने हामीले के गरेछौं, भने सिलेबसले के गरेछ नि, सरी हामीले हैन, सिलेबसले के गरेछ भने इन्भेन्ट्री म्यानेजमेन्टलाई एमसीक्यू मा पनि सँगसँगै यतातिर पनि सब्जेक्टिभ पार्टमा पनि सोध्छ। सो ओभरअल सबै नै इन्भेन्ट्री म्यानेजमेन्टको पार्ट एमसीक्यू मा इम्पोर्टेन्ट हुन सक्ला, तर अझ बढी इम्पोर्टेन्ट चाहिँ यो पार्ट छ। त्यसैले हामी आज यो र यो पार्टलाई खतम गरौँ एमसीक्यू मा सोध्न सक्ने हिसाबले, र त्यसपछि भोलि यो र यो पार्टलाई गरौँला, र आजको क्लास हामी यति गरेर र्याप गरौँ। यो आई होप तपाईहरुले यो लेखिसक्नु भयो होला। अप्टिमाइज भनेको धेरै कम पनि हैन, धेरै ज्यादा पनि हैन। अब त्यसलाई के भने ठ्याक्कै नेपाली वर्ड चाहिँ थाहा भएन। त्यो म गुगल गरेर भन्दिउँला भरे ग्रुपमा है। अब हेर्नुस्, क्वालिटेटिभ टेक्निक्सहरु जुन छ त्यसमा तपाईहरुले 11-12 मा सुनिराख्नु भएको टपिकहरु अथवा सुनिराख्नु भएको टर्म्सहरु नै छ। क्वालिटेटिभ टेक्निक्समा हामीले पढ्ने कुरा भनेको रिअर्डर लेभल, रिअर्डर क्वान्टिटी, मिनिमम स्टक लेभल, म्याक्सिमम स्टक लेभलहरु, यो जे कुराहरु छ त्यही नै हो हामीले क्वालिटेटिभमा उपयुक्त। आज लन्जी एकदम राम्रो कोअपरेट गर्दै हुनुहुन्छ। हाम्रो एकजना जीवको कौशलकीको हुनुहुन्छ, कता हराउनु भएको छ आजकल, कमेन्टै आउँदैन उहाँको। क्वालिटेटिभ टेक्निक्सको हामी एक एकवटा गर्दै बुझौँ। सबैभन्दा पहिला रिअर्डर लेभल, आरओएल।
यो रिअर्डर लेभल भनेको यसलाई प्लिज यो एमसिक्यूमा आउन सक्छ, त्यही भएर यस्तो खालको कुराहरूलाई कन्सेप्चुअली पनि बुझिदिनुहोस्। मेरो नोटमा त सबै कुरा अङ्ग्रेजीमा भइ नै हाल्छ, तर यहाँनिर म नेपालीमा पनि भन्छु, प्लिज बुझिदिनुहोस्। रिअर्डर लेभल भनेको के हो भने तपाईले कुन लेभलमा गइसके पछाडि तपाईको स्टक तपाईँ अर्डर गर्नुहुन्छ त्यो लेभल जुन छ त्यो लेभललाई रिअर्डर लेभल भनिन्छ। यो जेनरली मिनिमम र म्याक्सिमम जुन छ बिट्विन मिनिमम एन्ड म्याक्सिमम हुन्छ। यो मिनिमम एन्ड म्याक्सिमम जुन छ त्यो मिनिमम र म्याक्सिममको बिचमा एउटा हामीले लेभल राखेको हुन्छौँ। मिनिमम भन्दा कम हुनु भएन, म्याक्सिमम भन्दा बढी इन्भेन्ट्री हामीलाई राख्न मन छैन, त्यसैले हामीले के गर्छौँ यसको बिचमा एउटा लेभल बनाउँछौँ। जुन लेभलमा स्टकको क्वान्टिटी पुगिसके पछाडि हामीले के गर्छौँ स्टक हामी फेरि अर्डर गर्छौँ र त्यो जुन लेभल छ त्यसलाई नै रिअर्डर लेभल भनेर भनिन्छ। यसको एक्जाम्पल छ, यसको एक्जाम्पल भनेको आरओएल को म्याक्सिमम कन्जम्सन इन्टु मल्टिप्लाई बाई म्याक्सिमम रिअर्डर पिरियड हो। ठिक छ। एकजना नयाँ मान्छे आउनु के गफ सुरु भइहाल्छ है। ठिक छ। रिअर्डर लेभल भनेको एउटा यस्तो क्वान्टिटी जुन क्वान्टिटीमा हामीले यदि अर्डर गर्ने सोचेको छौँ भने त्यो जुन क्वान्टिटीको लेभलमा हाम्रो क्वान्टिटी त्यो स्टक चाहिँ त्यो क्वान्टिटीमा पुगिसके पछाडि अब चाहिँ अर्डर गर्नुपर्छ है भनेर जुन लेभल हामीले एसाइन गरेका छौँ त्यो एसाइन गरेको लेभललाई रिअर्डर लेभल भनिन्छ। र यो जेनरली मिनिमम र म्याक्सिमम स्टकको बिचतिर हुन्छ। मिनिमम भन्दा कम हुनु हुँदैन र म्याक्सिमम भन्दा ज्यादा हुनु हुँदैन। र यो जुन रिअर्डर लेभल छ यसको फर्मुला भनेको म्याक्सिमम कन्जम्सन इन्टु मल्टिप्लाई बाई म्याक्सिमम रिअर्डर पिरियड हुन्छ। यो फर्मुला किन भयो भन्नुहुन्छ भने मैले अर्डरको लेभल राख्नको लागि कति चाहिँ मेरो दिनको कन्जम्सन अथवा कति चाहिँ मेरो म्याक्सिमम कन्जम्सन हुन्छ त्यो हेरेर एउटा त्यो फेरि क्वान्टिटीलाई अर्डर गर्नको लागि कति दिन लाग्छ त्यो हेरेँ भने मैले ठ्याक्कै त्यतिको लेभलसम्म अर्डर गरेँ भने आइपुग्दाखेरि ठिक्क मेरो के हुन्छ मिल्छ। त्यही भएर यो फर्मुला यसरी राखेको हो। ठिक छ। यसको फर्मुला यही हो। अर्को कुरा भनेको अब म्याक्सिमम कन्जम्सन भनेको त्यही हो, हामीले कति चाहिँ कन्जम्सन गर्छौँ, कुन रेटमा कन्जम्सन गर्छौँ, म्याक्सिमम रेट हाम्रो कन्जम्सनको कति हो त्यसलाई भनिन्छ। र म्याक्सिमम रिअर्डर पिरियड भनेको फेरि अर्डर गर्दाखेरि कति समय हामीलाई लाग्छ त्यसलाई के गरिन्छ म्याक्सिमम रिअर्डर पिरियड भनिन्छ। भनेको मैले आज अर्डर दिएँ भने मलाई भेन्डरले कहिलेसम्म चाहिँ त्यो ल्याएर फिर्ता ल्याएर दिन्छ त्यसलाई हामीले म्याक्सिमम रिअर्डर पिरियड भन्छौँ। ठिक छ। अब अर्को हाम्रो यो ए भयो भने अर्को रिअर्डर क्वान्टिटी हो। हेर्नुहोस् रिअर्डर क्वान्टिटी र इकोनोमिक अर्डर क्वान्टिटी लगभग उस्तै हो, किनकि मैले क्वान्टिटी कति चाहिँ अर्डर गर्ने त भन्दाखेरि जहिले पनि यसरी अर्डर गर्नुहोस् कि तपाईँको क्यारिङ कस्ट र अर्डरिङ कस्ट के होस् सेम होस्। भनेको मलाई यसरी पनि अर्डर गर्नु छैन कि एकैचोटि धेरै अर्डर गरेँ भने मैले के हुन्छ त्यसलाई ल्याएर राख्नु पर्यो, त्यसको लागि गोदाम चाहिन्छ। त्यो गोदाममा राख्नको लागि हामीलाई त्यो गोदाम मेन्टेन गर्न के हुन्छ खर्च लाग्छ। त्यस्तै त्यो गोदाममा केही कुराले हाम्रो सामान बिगारिदियो भने त्यो बिगार्न नपाओस् भनेर त्यसमा पनि हामीले फेरि खर्च गर्छौँ, जसलाई क्यारिङ कस्ट भन्छ। त्यो पनि हाई हुन्छ धेरै सामान एकैचोटि ल्याउँदा। अब कम ल्याउँदाखेरि के हुन्छ आज थोरै ल्याउनु भयो, केही समय पछाडि फेरि ल्याउनु पर्छ, फेरि केही समयपछि ल्याउनु पर्छ, फेरि केही समयपछि ल्याउनु पर्छ। अर्डरिङ कस्ट के हुन्छ धेरैचोटि अर्डर गर्नु पर्यो, अर्डरिङ कस्ट के हुन्छ धेरै हुन्छ। त्यसैले रिअर्डर क्वान्टिटी भनेको जहिले पनि यस्तो पोइन्टमा जसलाई हामीले इकोनोमिक अर्डर क्वान्टिटी पनि भन्छौँ यस्तो पोइन्टमा राख्नुपर्छ जसमा तपाईँको अर्डरिङ कस्ट र क्यारिङ कस्ट दुईटै के होस् इक्वल होस्, दुईटै के होस् नबढोस्।
र यसको EOQ को फर्मुला भनेको √2AO। EOQ भनेको के हो यसको फर्मुला? √2AO/CO। EOQ को फर्मुला यो हामीलाई थाहा छ। इकोनोमिक अर्डर क्वान्टिटी के त्यस्तो खालको क्वान्टिटी जहाँ अर्डरिङ कस्ट र हाम्रो क्यारिङ कस्ट सेम हुन्छ। अब मैले यो पार्टहरूलाई किन छिटो छिटो लगिरहेको छु नि, यो तपाईँहरूले पढिसक्नु भएको छ, त्यसैले यो पार्टमा हामी खासै टाइम नलगाउँ। यसमा ए भनेको के हो? तपाईँको एनुअल रिक्वायरमेन्ट के कति छ त्यो हो। ओ भनेको के हो? अर्डरिङ कस्ट, तपाईँलाई अर्डर गर्नको लागि कति लाग्छ त्यो हो। र सी भनेको के हो? क्यारिङ कस्ट, तपाईँलाई त्यो सामानलाई राख्नको लागि कति खर्च लाग्छ त्यो राखेर यो हामीले एउटा फर्मुला बनाउँछौँ। र यसको जुन लेभल आउँछ, जति क्वान्टिटी आउँछ त्यसलाई इकोनोमिक अर्डर क्वान्टिटी भनिन्छ। कृष्ण जयसिंह कमसेकम यो पार्टलाई सकौँ, त्यस पछाडि इन्ड गरौँ न, किनकि यो सबै पढिसकेकै कुरा हो। बरु अर्को कुरालाई चाहिँ बिस्तारै गरौँ ल। अब म्याक्सिमम स्टक लेभल। म्याक्सिमम स्टक लेभल भनेको तपाईले आफ्नो कम्पनीमा एउटा पर्टिकुलर स्टकलाई कति क्वान्टिटीसम्म राख्न चाहनुहुन्छ त्यसलाई म्याक्सिमम स्टक लेभल भनिन्छ। हामीले त्यति चाहिँ ज्यादामा कमसेकम होइन, ज्यादामा त्यति स्टक चाहिँ राखौँ भनेर एउटा हामीले स्टकको लेभल, स्टकको क्वान्टिटीलाई फिक्स गरेको हुन्छौँ, जसलाई म्याक्सिमम स्टक लेभल भनिन्छ। यो भन्दा पनि बढी राख्यौँ भने त्यसमा के हुन्छ? स्टकहरू बिस्तारै एब्सोल्युट हुँदै जाला, बिस्तारै बिग्रिँदै जाला। त्यसले गर्दाखेरि हाम्रो कस्ट त्यो बिग्रिएको कारणले बढ्न जान्छ। त्यही भएर त्यो भन्दा बढी हामी राख्दैनौँ। म्याक्सिमम स्टक लेभल भनेको त्यो क्वान्टिटी जुन चाहिँ हामीले के गर्न चाहन्छौँ, त्यति म्याक्सिमम हाइएस्ट लेभलमा चाहिँ त्यतिसम्मको यदि स्टक हामीलाई राख्न मन छ भने जति त्यो हाइएस्ट लेभलमा क्वान्टिटी राख्न मन छ त्यसलाई म्याक्सिमम स्टक लेभल भन्छ। यसको फर्मुला भनेको रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्सन इन्टु मिनिमम रिअर्डर पिरियड। यो सबै तपाईँहरूले पढि नै सक्नु भएको छ। त्यही कुरालाई खालि यसमा यो भनेको यो हो भन्न मात्रै गर्दै आऊ मैले, यसमा अरू त्यस्तो खासै कामहरू छैन। अब यसलाई हामीले यो गरिसकेपछि यो त MCQ मा आउँछ भनेर हामीले कभर गर्यौँ। यसमा यो कुराले अथवा यो हामीले आइडेन्टिफाई गरेर अर्को एउटा पनि छ, यसलाई पनि लिइहालौँ। त्यस पछाडि अर्को एभरेज इन्भेन्ट्री लेभल। एभरेज इन्भेन्ट्री लेभल भनेको तपाईँको एभरेजमा चाहिँ तपाईँले मिनिमम प्लस म्याक्सिममको एभरेज कति छ त्यसलाई के भनिन्छ? एभरेज स्टक लेभल भनिन्छ। यसको फर्मुला भनेको मिनिमम स्टक प्लस म्याक्सिमम स्टक डिभाइड बाई 2 पनि हुन्छ, अथवा मिनिमम प्लस 1/2 ROQ पनि हुन्छ। यो भयो हाम्रो मिनिमम एभरेज स्टकको। अब हामीले यो कुराहरू भनेको त्यति गाह्रो छैन। त्यस्तै मिनिमम स्टक लेभल पनि हुन्छ। यो मैले सबै नोटमा छ, यसलाई हामी नगरौँ। यसमा दुईटा कुरा छ जुन तपाईँहरूले सायद पढ्नु भएको छैन होला, त्यसलाई चाहिँ म क्लासमा कभर गर्छु। यो पार्टलाई मैले इन्टेन्सनली नै छिटो लगाए हो, किनभने यो सबै तपाईँहरूले फर्मुलाहरू पढिसक्नु भएको छ। यसलाई यो टेक्निक किन भन्छ त्यो पार्टसँग चाहिँ म जोड्छु। यसलाई MCQ बाट केही क्वेसनहरू आउन सक्छ, नोट्स हेरेर यो बुझ्न सकिन्छ। यसमा दुईटा स्टक छ जुन MCQ मा इम्पोर्टेन्ट हुन जान्छ। फर्स्ट डेन्जर स्टक, यो तपाईँहरूले नपढेको हुन सक्छ, र अर्को बफर स्टक। आई डोन्ट नो तपाईँहरूले यो 11, 12 ब्याचलरमा पढ्नु भएको छ कि छैन, तर यो चाहिँ हामीले जेनरली सुनि नरहेको भएको कारणले गर्दा म यो दुईटालाई चाहिँ कभर गर्छु। यो डेन्जर स्टक भनेको यस्तो लेभल हो, जब तपाईँको स्टक डेन्जर लेभलमा पुग्छ नि त्यस पछाडि तपाईँले नर्मल अपरेसनको लागि स्टकलाई इस्यु गर्नुहुन्न। यो कुरा MCQ मा सोध्न सक्छ, त्यही भएर मैले यसलाई चाहिँ यहाँ पढाउँदाखेरि हाले हो। डेन्जर स्टक भनेको त्यो लेभल अफ स्टक जुन लेभलमा स्टक पुगिसके पछाडि स्टकको इस्यु भनेको नर्मल अपरेसनको लागि गरिँदैन, नर्मल अपरेसन पुरै स्टप गरिन्छ
र खाली इमर्जेन्सी अपरेसनको लागि मात्रै डेन्जर स्टकमा पुगिसके पछाडि हामीले त्यो सामानलाई इस्यु गर्छौँ। बुझिन्छ? खाली इमर्जेन्सी इस्यु मात्रै गर्ने, नर्मल इस्यु नगर्ने। किनभने यो डेन्जर लेभलमा गइसक्यो। अब यदि तपाईँले यसलाई इस्यु गर्नुभयो, यो अब पनि तपाईँले यसलाई होल्ड गर्नु भएन भने भोलि इमर्जेन्सी केस के आइदियो भने तपाईँले त्यो इमर्जेन्सी जुन तपाईँको लायबिलिटी अथवा अब्लिगेसन छ त्यो पुरा गर्न सक्नुहुन्न। हस्पिटल सेक्टरमा यो एकदमै इम्पोर्टेन्ट हुन जान्छ। केही स्टकहरू हुन्छ जुन लाइफ सेभिङ ड्रग्सहरू हुन्छ। त्यो लाइफ सेभिङ ड्रग्सहरूलाई हामीले डेन्जर स्टकमा गइसके पछाडि त्यसको अर्डर गर्ने काम त छँदैछ। त्यसलाई यदि त्यसको अल्टरनेट अर्को कुनै युज गर्न सकिन्छ फर द टाइम बिङ, पेसेन्टको स्थिति धेरै खराब छैन भने यसलाई युज नगरौँ, किनकि यो इमर्जेन्सी कन्डिसनमा मात्रै युज गर्ने हो। त्यस्तै अरू केसहरू जस्तो म्यानुफ्याक्चरिङ कन्सर्नमा नै तपाईँको स्टक छ, तपाईँले एउटा ठुलो क्लाइन्टबाट जुन तपाईँको रेगुलर क्लाइन्ट छ त्यसलाई तपाईँ गुमाउन चाहनु बिकज इट इज अ बिग क्लाइन्ट। त्यस्तो खालको क्लाइन्टलाई युज हुने प्रोडक्ट जुन छ त्यसमा युज हुने स्टक तपाईँको डेन्जर लेभलमा पुगिसक्यो। एउटा नयाँ क्लाइन्ट आइदियो तपाईँलाई, सानो खालको क्लाइन्ट, त्यही खालको प्रोडक्ट दियो भने तपाईँ यु विल नट गिभ इट। किन दिनुहुन्न? किनभने यो अब इमर्जेन्सीको लागि मात्र राख्नुहुन्छ तपाईँ। तपाईँसँग स्टक छैन, भोलि त्यो मेन जुन तपाईँको मान्छे छ त्यसले आएर, जुन तपाईँको ठुलो क्लाइन्ट छ त्यसले आएर मलाई यो क्वान्टिटी दे अथवा यो प्रोडक्ट दे भन्यो भने यु विल नट बी एबल टु। त्यसैले यस्तो खालको स्टक खाली इमर्जेन्सीमा मात्र राखिन्छ। यसको डेन्जर लेभलको फर्मुला भनेको एभरेज कन्जम्सन इन्टु एभरेज लीड टाइम फर इमर्जेन्सी। इमर्जेन्सीमा सामान मगाउने कति समय लाग्छ, इमर्जेन्सी पर्चेजमा कति समय लाग्छ, त्यो इन्टु एभरेज कन्जम्सन जति हुन्छ त्यसमा हामीले ब्लड ब्याङ्कमा डेन्जर स्टक लेभल हुनसक्छ। यदि त्यस्तै जस्तो प्लाज्मा थेरापीहरू छ अथवा त्यस्तै कुनै कुरा ब्लडहरू छ जुन इमर्जेन्सी, अहिले जस्तो सोच्नुहोस् देशमा चाहिँ पेन्डेमिक छ अरे, त्यो पेन्डेमिकको लागि एउटा पर्टिकुलर ब्लड चाहिँ चाहिन्छ अरे भने अब त्यो नर्मलमा त्यो ब्लड खपत नगरौँ, त्यसलाई के गरौँ इमर्जेन्सी सिचुएसनको लागि मात्रै राखौँ। त्यो भनेको डेन्जर स्टक हो। त्यस पछाडि बफर स्टक। बफर स्टक चाहिँ के हो भने यसमा हामीले एक्जाममा लेख्दा प्लिज यो वर्ड नछुट्याइदिनुहोस्, कन्टिन्जेन्सी। बफर स्टक यदि तपाईँको एक्जाममा आयो भने तपाईँले त्यसमा लेखेको पोइन्टमा कन्टिन्जेन्सी भन्ने वर्डलाई चाहिँ राखिदिनुहोस्। यदि सडनली केही कुरा आयो, केही त्यस्तै भइहाल्यो भने भनेर हामीले राखिरहेको यदि कुनै स्टक छ भने त्यस्तो खालको स्टकलाई बफर स्टक भनिन्छ। सडनली केही भयो, हामीले केही भइहाल्यो भने राखिराखौँ है। जस्तो हुन्छ नि जेनरली नेपाली सोसाइटीमा के हुन्छ, हामीले घरमा चिया खाने ग्लास दुई खालको राख्छौँ। एउटा त्यस्तै खालको कोही मान्छे आयो भने तिनीहरूलाई दिन भनेर, कतिवटा घरमा त्यस्तो मान्छे कहिल्यै आउँदैन, त्यो कप पनि युज हुँदैन। जस्तो राजै कोही आयो भने त्यसलाई चाहिँ यसमा म कपमा हालेर चिया दिन्छु टाइपको हामीले राख्या हुन्छ। तर जेनरली के छ, अरू कन्टिन्जेन्सी त्यस्तो कोही आएन भने नर्मल हामीसँग अर्को चियाको कप छ भने त्यो जुन राजै आए पछाडि दिनको लागि हामीले चियाको कप राखेको छौँ नि घरमा, त्यो भनेको चाहिँ हाम्रो बफर स्टक भयो क्या। केही कन्टिन्जेन्सी भइपाइ भन्छ कसले यसलाई, कन्टिन्जेन्सी त्यस्तो केही भइहाल्यो भने त्यो बेलामा चाहिँ युज गर्नको लागि राखेको स्टकहरू कन्टिन्जेन्सी स्टक। ठिक छ, सडन अर्डर भयो, सडन अर्डर हुँदाखेरि त्यस्तै केही भरिपाइ आइहाल्यो भने त्यस्तो खालको केसमा चाहिँ गरौँ न त, राखौँ है, अलिकति चाहिँ राखिराखौँ भनेर जुन हामीले राख्छौँ त्यस्तो खालको स्टकलाई बफर स्टक भनिन्छ। यो जति पनि अहिले हामीले कभर गऱ्यौँ यो भनेको क्वालिटेटिभ एस्पेक्ट्सबाट हो। अब यसमा स्पेसल गेस्टको लागि हो प्रेमजी, अब यो कुरा त थ्योरिटिकल कुराहरू हो जुन तपाईँहरूले पढ्नु नै भएको छ। अब यसलाई इन्भेन्ट्री म्यानेजमेन्टको टेक्निक चाहिँ कसरी भन्ने हेर्नुहोस्।
यो कुरा बुझ्नु पर्यो किनकि यति अहिले मैले जे भने यो त नोटमा छ, तपाईहरुले त्यो नोटबाट पनि यो सबै कुराहरू बुझ्न सक्नुहुन्छ। क्वालिटेटिभ एस्पेक्ट्समा 11-12 मा पढेकै हो। अबको जुन पार्ट छ त्यो चाहिँ हामीले क्लासमा डिस्कस गर्ने पार्ट हो। यसलाई इन्भेन्ट्री म्यानेजमेन्ट किन भन्ने, जस्तो हेर्नुस् यसमा मैले फर्स्टमा के गरेको थिएँ, आरओएल लिएको थिएँ, सेकेन्डमा के लिए रिअर्डर क्वान्टिटी लिए, त्यस पछाडि के गरे मिनिमम स्टक लिए, त्यस पछाडि के गरे म्याक्सिमम स्टक लिए, त्यस पछाडि के गर्यौं हामीले बफर स्टक लियौं, अर्को के गर्यौं डेन्जर स्टक लियौं। अब हेर्नुस् यसले इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निकमा कसरी कभर गर्छ। यदि तपाईले यो सबैलाई एकैचोटि पढ्नु भयो भने तपाईले आफै बुझ्नुहुन्छ यसले इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निकलाई कभर गर्छ। किन म कुन लेभलमा गएपछि मैले अर्डर गर्छु त्यो भनेको म्यानेजमेन्ट हैन, त्यो म्यानेजमेन्टको टेक्निक हैन। मलाई अर्डर त गर्नु छ, मैले एउटा लेभल फिक्स गरिदिएको छु, मेरो सिस्टमले त्यो लेभल भन्दा तल जाने बित्तिकै के गर्छ उसले भनिदिन्छ अब चाहिँ अर्डर गरे भने, त्यो भने के हो हाम्रो म्यानेजमेन्टको टेक्निक भयो। कति क्वान्टिटी अर्डर गर्ने, त्यो लेभलमा गएपछि अर्डर त गर्ने, कति क्वान्टिटी अर्डर गर्ने त्यो भनेको पनि म्यानेजमेन्टको टेक्निक हैन र। कति क्वान्टिटी मलाई चाहिन्छ त्यसको व्यवस्थापन गर्नु पर्यो, त्यसको लागि हामीसँग फर्मुला छ त बेग्लै कुरा हो, त्यसलाई त हामीले हेरौँला। तर यो किन कसरी भएन त म्यानेजमेन्ट टेक्निक भएन त, यसले हामीलाई यति क्वान्टिटी चाहिँ बाबु तैँले अर्डर गर्नुपर्छ है भन्ने बित्तिकै हामीलाई जुन लेभलको अर्डरहरू आउँछ प्रोडक्ट बनाउनको लागि त्यसलाई यसबाट सल्भ गर्न सकिन्छ। मैले कति मिनिमम राख्ने, मिनिमम कति राख्ने किन भनेको ताकि अपरेसन के नहोस्, प्रोडक्सन के नहोस्, हल्ट नहोस्। यति त म राख्छु ताकि यदि मेरो तत्कालको लागि केही भएन भने पनि मेरो प्रोडक्सन हल्ट नहोस्। जस्तो यसलाई उदाहरणको लागि कसरी लिन सकिन्छ, नेपाल आयल कर्पोरेसन। नेपाल आयल कर्पोरेसनले अहिले त त्यस्तो छैन, केही वर्ष अगाडि आयलमा अलिकति बन्द हुने बित्तिकै हाहाकार हुन्थ्यो। उनीहरूसँग के छ स्टक नै थिएन, उनीहरूलाई जति मिनिमम फेरि अर्डर गर्नको लागि अर्डर गरेर ल्याउनको लागि 10-15 दिनको लागि जति स्टक सायद उनीहरूले मिनिमम राख्नै पर्थ्यो त्यो उनीहरूले म्यानेज गर्न सकेका थिएन, सायद स्टोर थिएन या उनीहरूको म्यानेजमेन्टको त्यो क्यापासिटी थिएन। त्यो कारणले गर्दाखेरि के भयो हाम्रो जहिले पनि देशमा हाहाकार हुने। अब हेर्नुस् तपाईले मिनिमम स्टक यति चाहिँ चाहिन्छ भनेर त्यो म्यानेज गर्न सक्नु भयो भने त्यो लेभलको जुन देशैभरिको काओस सिचुएसन छ, जुन देशैभरिको त्यो लेभलमा मान्छेलाई प्यानिक हुने सिचुएसन छ त्यो कम हुने भयो। भनेपछि यो इन्भेन्ट्री म्यानेजमेन्ट टेक्निक हैन त। त्यस्तै म्याक्सिमम मैले किन गर्छु, अब जेनरली के हुन्छ भने पर्चेज डिपार्टमेन्टले सामान किनेको लागि उसले कमिसन पाउँछ। जेनरली म सबैमा भन्दिनँ, उसलाई के गरिन्छ प्रोक्युरमेन्ट डिपार्टमेन्टलाई सामान किन्दाखेरि उसले कमिसन पाउने चान्सेस हुन्छ, पार्टीले दिन्छ। अब त्यो कमिसनको लोभमा मेरो सप्लाई चेन म्यानेजरले मस्तले सामान किनेर ल्याइदियो भने त्यसलाई कहाँ राख्ने, राख्ने ठाउँ त चाहियो, जहाँ पाए त्यही त राख्नु भएन। जब त्यो राख्ने ठाउँ मसँग चाहिन्छ भने त्यो राख्ने ठाउँ बनाउनु पर्यो, त्यहाँ क्यारिङ कस्ट फेरि लाग्छ। भनेपछि हामीले के गर्यौँ, यो भन्दा बढी तँलाई अर्डर गर्न दिन्न, यो भन्दा बढी त तैँले राख्नै पाउँदैनस्, सुरुमै फिक्स गरिदिउँ। अब यो टेक्निक भएन त। त्यो सप्लाई चेन म्यानेजर जो कमिसनको लागि बढी पर्चेस गर्न सक्थ्यो त्यसलाई हामीले यहाँनिर कन्ट्रोल लगायौँ कि लगाएनौँ। कन्ट्रोल भनेको टेक्निक्स भएन त, यो म्यानेजमेन्टको टेक्निक्स भयो कि भएन। त्यसैले यो पनि हुन्छ। त्यस्तै बफर र डेन्जर त झन् बढी इम्पोर्टेन्ट छ। हाम्रो केही यस्ता रेपुटेड क्लाइन्टहरू हुन्छन् जसको लागि हामीले सोच्नुपर्छ, उनीहरूलाई सानो सानो कुराले पनि पिन्च हुन्छ। जस्तो जो भिआइपीहरू हुन्छन् अथवा भिआइपी ठुलो क्लाइन्टहरू हुन्छ उनीहरूको एक दिनको पनि भ्याल्यु हुन्छ। जस्तो मान्नुहोस् अहिले त राज संस्था छैन नेपालमा, रोयल फ्यामिलीले तपाईँबाट सामान किन्थ्यो अरे, अथवा अहिलेको टाइममा बालुवाटारले त प्रधानमन्त्री कार्यालयले तपाईँबाट सामान किन्थ्यो अरे। अब तपाईँले जुन सामान प्रधानमन्त्री कार्यालयलाई दिनुहुन्थ्यो त्यो सामान त्यो जुन छ त्यो बनाउनको लागि जे कच्चा पदार्थ चाहिन्छ त्यो डेन्जर लेभलमा पुगिसक्यो अरे। अब तपाईँले के गर्नुभयो, आफ्नो अफिसको साइडको एकजना पसलेले आएर तपाईँसँग सामान माग्यो, तपाईँले बनाइदिनु भयो, डेन्जर स्टक भन्दा तल पुगिसकेको थियो, डेन्जर स्टकमा पुगिसकेको थियो। अब यसको र मेटेरियल सकियो, एक्जाम्पल जुन भन्दै हुनुहुन्छ हेर्नुहोस् यही हो, यसको र मेटेरियल सकियो। अब के भयो, बालुवाटारबाट तपाईँलाई फोन आयो, मलाई त्यो क्वान्टिटी चाहियो। अरू बेला उनीहरूले 50वटा मगाउँथ्यो, 50वटै माग्यो अरे। अब तपाईँसँग र मेटेरियल छ छैन,
भनेपछि के भयो, तपाईँले रेपुटेसनदेखि लिएर हरेक कुरा यति सानो गल्तीले गर्दा, यो सानो त होइन, यो डेन्जर स्टक पछाडि पनि नर्मल कन्जम्सन गर्नाले के भयो, तपाईँको जुन मार्केटमा जुन यो लेभलको क्लाइन्ट थियो त्यो गुम्यो। त्यसैले दिज अल आर द म्यानेजमेन्ट टेक्निक्स। इन्भेन्ट्री टेक्निक्स नै हो यो, इन्भेन्ट्रीको म्यानेजमेन्ट टेक्निक्स नै हो र यो हिसाबले नै हामीले म्यानेजमेन्ट गर्न सक्छौँ। तपाईँलाई एक्जाममा आयो भने पनि तपाईँले लेख्ने यही नै हो। आजलाई मैले अर्को पनि एउटा गर्छु भन्ने सोचेको थिएँ, रिलेटिभ क्लासिफिकेसन, त्यो भ्याएन, त्यो भोलि गरौँला। अब केही क्वेरीहरू छ तपाईँहरूको अहिलेसम्मको लागि भने प्लिज गो अहेड, मलाई भनिदिनुहोस्। अब हेर्नुहोस् सीतारामजी, तपाईँ एबिसीमा गइसक्नुभयो, मलाई थाहा छ तपाईँ विद्वान हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ, तर मैले एबिसी जबसम्म पढाएको छुइनँ, म एबिसीको बारेमा तपाईँलाई भनेर बाँकी जति विद्यार्थीहरू अहिले क्लास हेरिराख्नु भएको छ उहाँलाई म कन्फ्युज गर्न चाहदिनँ। सर नेपालीमा पनि नोट अलि छिटो दिनु ल। त्यसमा म केही बोल्नै सक्दिनँ क्या, किनकि त्यसमा मेरै साइडबाट फल्ट भइरहेछ। मैले नेपालीमा जुनले मलाई आफूलाई के लागिरहेछ भने मैले दिएको इङ्ग्लिसको नोटको एउटा स्ट्यान्डर्ड छ, त्यो लेभलको स्ट्यान्डर्ड नेपालीमा होस् भन्ने म खोजिरहेको छु, त्यो पुर्याउनको लागि मलाई गाह्रो भइरहेछ। केही हुन्न सर, हाम्रो केपी बाले बेसार पानी खाएर सक्नुहुन्छ, स्टकको सर्टेज केही हुन्न। होइन केपी बाले स्टकको सर्टेज नि, केपी बाले लगाउने लुगा नै पनि त एउटा स्टक हुनसक्छ नि त उहाँको लागि, त्यही भएन नि त बेसार पानी खाएर भएन भनेको। त्यस्तो खालको सिचुएसनहरू आउन सक्छ। आरओएल र आरओक्यू हेर्नुहोस्, आरओएल भनेको मलाई यो लेभलमा, जस्तो यो हेर्नुहोस्, यो मार्कर बिना पढाइ हुँदैन। म जतिसुकै भनौँ मार्कर बिना म पढाउँछु अहिलेको टाइममा। भोलिको दिनमा सिस्टम आउला, पिडिएफ आउला, हामीले पिडिएफ, म यहाँ कुर्सीमा बसौँला, मैले कुर्सीमा पिडिएफमा लेखेको कुरा स्क्रिनमा डिस्प्ले होला, हामीले सिएमा हाम्रो टिचरले त्यसो नै पढाउँछ। उसले कपीमा लेख्छ टेबलमा, त्यो कपीमा लेखेको कुरा स्क्रिनमा डिस्प्ले हुन्छ। त्यस्तो भोलिको दिनमा आउला, त्यस्तो टेक्नोलोजी यहाँ स्मार्ट जिकेले पनि ल्याउला। तर तत्कालको लागि दिस इज इम्पोर्टेन्ट, यो हाम्रो इन्स्टिट्युटमा जतिवटा मार्कर छ युज गर्न लायकको एउटा हामीले लेभल बनायौँ कि यतिवटा मार्कर युज गर्न लेभलको भए पछाडि चाहिँ अब चाहिँ हामी मगाउँ है नयाँ मार्कर भनेर। भने यो जुन लेभलमा पुग्छ नि त्यस पछाडि मगाउने त्यो आरओएल भयो। अब रिअर्डर लेभलमा पुग्यौँ हामी, त्यस पछाडि मगाउँदाखेरि चाहिँ कतिवटा मगाउने त, 5 वटा मगाउने कि 50 वटा मगाउने कि, त्यो जुन कतिवटा मगाउने डिसिजन छ त्यो भनेको चाहिँ आरओक्यू हुन्छ। ब्याङ्क क्यास बुकको मैले क्लासै गरेको छुइनँ के, जुन गभर्मेन्ट अकाउन्टिङको ब्याङ्क क्यास बुकको पार्ट छ नि त्यो क्लास भएकै छैन, मैले गभर्मेन्ट अकाउन्टिङ केही गरेकै छैन। अनि किन फेरि गरेर, म त गराउँछु नै नि, त्यो त तपाईँले नभने पनि गराउँछु म। भवानीजी हिजो र आजको क्लास साँच्चैकै पावरफुल छ है, मेरो सबै क्लास पावरफुल नै छ, तपाईँहरू फेरि एकचोटि हेर्नुहोस्। नोट नेपालीमा नदिनु हो र, होइन दिन्छु, समय लागिरहेछ भने हो। अब एउटा चाहिँ यस्तो कमेन्ट आउँछ नै जसलाई मैले लास्टमा क्लास सक्दाखेरि नराम्रै नोटमा सक्नुपर्छ, 12 वर्ष सीता के अरे रामायण पढा, सीता कसको जोई भने। अब यत्रो नोजदातको टेक्निकमा पुगिसकेँ म, राख्नुको कारण के हो भन्नुहुन्छ। ए बाबा राख्नुको कारणको त्यसको फाइदाहरू के छन्, उद्देश्यहरू के छन्, त्यही कारणले नै राखिन्छ। तपाईँ यहाँ पढ्नुको कारण के, नेपाल राष्ट्र ब्याङ्कमा नाम निकाल्न, यहाँ पढ्दा फाइदा के हुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा नाम निस्किन्छ। यहाँ पढ्नुको उद्देश्य के, नेपाल राष्ट्र ब्याङ्कमा नाम निकाल्न। एउटै कुरा होइन, हामीले फाइदा पढ्यौँ, उद्देश्य पढ्यौँ, अनि कारण त्यही होइन त। अरू केही छ क्वेरीहरू? तपाईँहरू कमेन्ट गरिदिनु भएन भने मेरो फ्लो बिग्रिँदैन के। 2-4 जना साथीहरू हुनुहुन्छ यसरी कमेन्ट गरिदिनुहुन्छ कि म जब पढाइ लेखिरहेको हुन्छु केही राम्रो खालको केही कन्सेप्चुअल कुराहरू सोधेको छ कि भनेर म ठ्याक्कै कमेन्ट हेर्छु, त्यसरी मेरो फ्लो बिग्रिन्छ। आज डेप्रिसिएसनको न्युमेरिकल नि गर्नु भएको हो त आज? तपाईँ फेरि सुरुदेखि क्लास हेर्नुहोस्, लेट आए गरे हो एउटा क्वेसन। इन्भेन्ट्री म्यानेजमेन्टको प्रोसेस
प्रोसेस त भेग छ, त्यसलाई भोलिको एउटा क्लासमा नै गरौँला। किनकि प्रोसेसमा के हुन्छ भने तपाईँले राम्रो क्वेसन सोध्नुभयो, म थोरै चाहिँ भनिदिन्छु, तर भोलि एउटा नयाँ उसको यसको लागि एउटा कुनै राखौँला, मैले त्यसलाई राखेको पनि थिइनँ मेरो नोटमा। प्रोसेसमा भनेको रिक्वायरमेन्ट जब हुन्छ नि, मेरो डिपार्टमेन्टलाई चाहियो भन्ने रिक्वायरमेन्ट जब हुन्छ नि, त्यस पछाडि यसको डिफ्रेन्ट लेभलमा जाँदै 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 लास्टमा फिनिस्ड गुड्स आउँछ। र मेटेरियल त किन यहीँ किन र मेटेरियल्स, फिनिस्ड गुड्स आउँछ। यो सबै फिनिस्ड गुड्स बेचुन्जेलसम्म जे जे हुन्छ सबै इन्भेन्ट्री म्यानेजमेन्टको पार्ट हो। त्यसैले यसको डिफ्रेन्ट हुन्छ, म एउटा प्रोसेस बनाएर गरौँला। अहिलेको क्लासमा भ्याइँदैन त्यो, किनभने हामीलाई सुरुमा रिक्वायरमेन्ट आउँछ, त्यो रिक्वायरमेन्टलाई पर्चेस डिपार्टमेन्टले प्रोसेस गर्छ, पर्चेस डिपार्टमेन्टले अप्रुभल लिन्छ त्यो कतिको जरुरी छ भन्ने। त्यो लिइसके पछाडि उसले फेरि के गर्छ, सप्लायरसँग पर्चेस अर्डर बनाउँछ, कोटेसन माग्छ, कोटेसन मागेपछि त्यो कोटेसनलाई अप्रुभ गर्नु पर्यो, अप्रुभ गरिसके पछाडि सामान आउँछ, सामानलाई स्टकमा मेन्टेन गर्नु पर्यो, त्यस पछाडि त्यसको फिनिस गुड्स बन्छ, फिनिस गुड्सलाई पनि म्यानेज गर्नु पर्यो, त्यस पछाडि बेचुन्जेलसम्मको सबै प्रोसेस छ, त्यही भएर भरे गर्नु। बफर र सेफ्टी स्टक, सेफ्टी स्टक र बफर स्टक एउटै हो भन्न सकिएला। बफर स्टक पनि कन्टिन्जेन्सीको लागि राख्या हो, सेफ्टी स्टक पनि अब त्यही केही भइहाल्यो भने भनेर राख्या हो। मैले डेप्रिसिएसनको जुन क्वेसन छ र डेप्रिसिएसनको जुन सोल्युसन छ त्यो म भरे 12-1 बजेसम्म भ्याएँ भने हाम्रो जुन अकाउन्ट्सको टेलिग्रामको ग्रुप छ त्यसमा हालिदिन्छु, सरी ग्रुप होइन च्यानल छ त्यसमा हालिदिन्छु। सर ट्रान्सलेसन मोटिभ, प्रिकसनरी मोटिभ, स्पेकुलेटिभ मोटिभको भन्नुहोस्, यो तपाईँको लेभलमा जरुरी छैन। ब्याङ्कमा इन्भेन्ट्री म्यानेजमेन्ट कसरी गरिन्छ, यो राम्रो क्वेसन हो। अहिले हामी टेक्निक मात्रै गरिरहेछौँ, ब्याङ्कमा कसरी हुन्छ के हुन्छ इन्भेन्ट्रीको जब हामीले गर्छौँ त्यतिखेर गर्छौँ। इभन अहिले मैले लिफो फिफो पनि त गराएको छैन नि त, त्यो पनि आएपछि थाहा हुन्छ। हो यो चाहिँ एउटा राम्रो क्वेसन छ, इन्भेन्ट्री व्यवस्थापन कसरी गरिन्छ। हेर्नुहोस्, इन्भेन्ट्री व्यवस्थापन कसरी गरिन्छ भन्दाखेरि सायद टेक्निक नै लेख्दाखेरि राम्रो हुन्छ हामीले, कि प्रोसेस भनेको चाहिँ हामीले यस्तो यस्तो यो गर्ने, त्यहाँ गर्ने, यो किन्ने, यो गर्ने भन्ने कुरा हो। इन्भेन्ट्री प्रोक्युरमेन्टको प्रोसेसहरू भयो, तर व्यवस्थापनमा कुनै गरौँ, टेक्निक नै लेखौँ। बफर स्टक भनेको डेन्जर लेभल र मिनिमम स्टकको ग्याप हो। अब हेर्नुहोस्, बफर स्टकलाई डेन्जर लेभल र मिनिमम स्टकको ग्याप भन्न नमिल्ला कि, किनकि बफर स्टक भनेको केही कन्टिन्जेन्सीको लागि राखेको हुन्छ हामीले, होइन। मिनिमम स्टक यतिसम्म भयो, मिनिमम स्टक कम हुँदै हुँदै गएपछि डेन्जरमा पुग्छ। त डेन्जर र मिनिमम स्टकको ग्याप भनेको चाहिँ बफर होइन, किन त्यो केही निश्चित केही त्यस्तै उस्तै कुरामा मात्रै युज हुने हो क्या बफर भनेको। त्यसैले मिनिमम डेन्जर र मिनिममको ग्याप भन्न मिल्दैन कि। अरू छ केही क्वेरीहरू? 7 बज्यो, आजलाई यति नै गरौँ। अनि एउटा कुरा हाम्रो भन्नलाई त हामीले 5 बजेदेखिको क्लास भनेको छ होइन, तर केही साथीहरूले 5 बजे अफिसबाट आउन ओर्न गाह्रो हुन्छ भनेको कारणले गर्दा म इन्टेन्सनल्ली नै 5:10 5:15मा क्लास गराइरहेको छु। त्यसको अर्थ क्लास ढिलो भएको होइन, 10 मिनट मात्रै हामीले ढिलो गरिदियौँ भने उहाँहरू 20सम्म पनि आउनुभयो भने 10 मिनट मात्रै क्लास छुट्छ भनेर 10 मिनट हामीले ढिलो गऱ्यौँ है। सर जहिले ढिलो आउँछ भन्ने चाहिँ नसोचिदिनुहोस्, किनकि म जेनरली 10 5:15 5:20मा नै गराइरहेको छु क्लास। अरू केही छ? ल आजको लागि यति नै गरौँ। अब इन्भेन्ट्री म्यानेजमेन्टको हाम्रो अरू फेरि क्लास हुन्छ भोलि पनि, र इफ निड बी पर्सि केही आधी घन्टा 1 घन्टा गरौँला। म स्टक लेभलको पिक्चर बनाई मेसेन्जरमा गर्छु, चेक गरी फिडब्याक दिनु है। हुन्छ। त्यही त होइन, यस्तो भएर तपाईँको जस्तो हेर्नुहोस् है, 5:30मा तपाईँको अफिसबाट तपाईँ छुट्टी लिनुहुन्छ होइन। जस्तो मैले 5 देखि गरेँ भने 30 मिनट हुन्छ,
म आए पछाडि एकछिन मेरो गन्थन मन्थन हुन्छ यहाँ जहिले पनि। मैले यदि 5:10 अथवा 5:15 गरिदिएँ भने 5-10 मिनटमा यहाँ गफ दिन्छु। त्यो हुँदा तपाईँहरूको 5-10 मिनट मात्रै छुट्छ। त्यो 5-10 मिनट आइडनु तपाईँहरू त्यस्तो गर्नुहुन्छ कि हुन्न? युट्युब चलाएको मान्छेहरू तपाईँलाई थाहा होला। स्पिड बढाउँदा भयो, तपाईँहरू ब्याकमा जानुहोस् होइन। तपाईँहरू 1 मा नहेरेर 1.25 मा हेरिदिनुहोस् अथवा 1.75 मा हेरिदिनुहोस् स्पिड बढाएर। त्यो हुँदा 5 मिनट तपाईँको 10-15 मिनटसम्म कभर गरिहाल्छ, तपाईँहरू लाइभमै पुगिहाल्नुहुन्छ। त्यही भएर मैले यो गरेँ। यो भनेको बुझ्नुभयो? तपाईँले जान्नु भएको छ, बुझ्नु भएन छोडिदिनुहोस्। सर अफिसबाट आउँदा त गाह्रो भएर पढ्नै सकिएन, के गर्ने होला? अब सुत्दिनुहोस्। त्यसो भए सुत्नुहोस्, अफिसबाट आउनुहोस्, फ्रेस हुनुहोस्, एक निन्द्रा सुत्नुहोस्, अनि 10 बजे पछाडि उठ्नुहोस्। उठेर मजाले पढ्नुहोस् 3-4 बजेसम्म। राति कोही पनि हुँदैन, डिस्टर्ब पनि हुँदैन होइन। अनि 3-4 बजीतिर सुत्नुहोस् फेरि। अनि 4 बजी सुतेर 7-8 बजीतिर उठ्नुहोस्। के भएर? म त्यस्तै गर्छु। आजभोलि छिटै अँध्यारो हुने कुरा त हेर्नुहोस्, हामी जन्मिनुभन्दा अगाडिदेखि भएको हो। त्यसलाई केही गर्न सकिँदैन। म्यानेज गर्ने बाहेक अर्को अल्टरनेटिभ छैन। हाम्रो रेकर्डिङ क्लास हुन्छ। अब अकाउन्ट्समा तपाईँहरू सबैजना विज्ञ नै हुनुहुन्छ। बेलुकाकै क्लास भए पनि समस्या नपर्ला। यदि त्यस्तै खालको समस्या पर्यो भने र बिहानको टाइम अभाइलेबल छ भने बिहान गरौँला। आजलाई यति गरौँ। हजुरको क्लास मर्निङमै गरौँ न सर। आइएम नट अ मर्निङ पर्सन के। सर लास्टै हँसाउनुहुन्छ होइन? हो त्यसो गर्दा हुन्छ नि। ल अब तपाईँहरू खालि 2 जना मात्रै च्याट गर्दै हुनुहुन्छ। 2 जना त हामी ग्रुपमै उसमा के भन्छ टेलिग्राममै पनि च्याट गरेर बस्दा हुन्छ। अरू क्वेरीहरू आएको छैन। आजलाई यति गरौँ। म आशा गर्छु तपाईँहरूलाई यो जति पनि मैले पढाइरहेको छु तपाईँहरू बुझ्दै हुनुहुन्छ होला। अगाडिको क्लासेसहरू यदि तपाईँहरूले बुझ्नु भएको थिएन, मैले पढाएको कुरा भएको थिएन भने एउटा मेरो साइडबाट पनि फल्ट भएको हुनसक्छ। अर्को के हुनसक्छ नि तपाईँहरूलाई मेरो बानी लागेको थिएन, यसले कसरी पढाउँछ के गर्छ थाहा थिएन। त्यही भएर हामीसँग इनफ टाइम छ। प्लिज कुनै टपिकमा तपाईँहरू अगाडि झुकिनु भएको थियो भने एकचोटि फेरि त्यो क्लासेसहरू लिइदिनुहोस्। सायद तपाईँहरूलाई अरू सजिलो हुन्छ होला। मुस्कान दिवस हाँस्नु सर। आज कफी डे भन्ने चाहिँ सुनिरहेको थिएँ मैले। कफी खानुहोस् आज सबजना, कफी डे हो आज। ल हस् त है, थ्याङ्क यू, बाई बाई। अब भोलि भेटौँला।